जसरी अनिवार्य छ त्यसैगरी विश्राम पनि र विश्राममा पनि गहिरो सुसुप्तिको निद्रा हामीलाई अत्यन्तै आवश्यक हुन्छ। जानी नजानी हामी परमेश्वरको नजिक पुगेका हुन्छौँ। यो अत्यन्तै रहस्यमय विज्ञान छ। योग निद्रा, सामान्य निद्रा, स्वप्न अवस्था या त्योभन्दा पर पुग्न सक्यौँ भने हामी तुरीय अवस्था या चतुर्थ समाधिको अवस्था पनि प्राप्त गर्न सक्छौँ। यो अत्यन्तै रहस्यमय विज्ञान छ। यो रहस्यमय विज्ञानको बारेमा द इम्पोर्टेन्स अफ स्लिप एन्ड होलिस्टिक हेल्थ, हाम्रो समग्र स्वास्थ्य र निद्राको द साइन्स अफ स्लिप, निद्राको विज्ञान, निद्राको रहस्य र होलिस्टिक हेल्थको बारेमा आज हामीले अत्यन्तै विशिष्ट वक्ता जसको बोलीमा एउटा विशिष्ट माधुर्य छ, जसको प्रस्तुतिमा एउटा आफ्नै एउटा विशिष्ट आकर्षण छ, हाम्रा अत्यन्तै आदरणीय दाजी श्रद्धेय दाजीसँग मेरो पहिलो परिचय या उहाँको बारेमा धेरै सुनेको भए पनि भेटघाट चाहिँ मेरो नवलपरासी जिल्लामा एउटा प्राकृतिक अस्पताल छ, चिकित्सालय छ, त्यो चिकित्सालयमा एउटा अद्भुत तरिकाले हाम्रो भेटघाट भएको थियो। म पनि यसो खाली समयमा केही दिन स्वास्थ्य उपचार प्राप्त गरौँ भनेर हस्पिटलमा गएको थिएँ र श्रद्धेय दाजी पनि आफ्नो सेल्फ सर्भिसिङको लागि त्यहाँ पाल्नु भएको थियो र उहाँ र म दुवैजनाको त्यहाँ भेटघाट भएको थियो। परस्परमा हामीले दुवैले दुवैको बारेमा सुनेका थियौँ तर हाम्रो अत्यन्तै आत्मीय भेटघाट त्यहाँ भयो। त्यसपछि जब हेटौँडामा मानव सेवा आश्रमद्वारा आयोजित एउटा विराट महायज्ञको कार्यक्रमको सिलसिलामा मलाई श्रद्धेय दाजीले आफ्नो पवित्र आश्रममा बोलाउनु भयो र हामी आश्रममा गएर पनि सत्सङ्ग गर्ने मौका पायौँ र अत्यन्तै नजिक हुने मौका पायौँ। अब आज धेरै विलम्ब नगरिकन अब आजका हाम्रा प्रमुख वक्तालाई, आजका हाम्रा विशिष्ट हाम्रा स्पिकरलाई आफ्नो सुन्दर प्रस्तुतिका लागि, उहाँ अन्तर्राष्ट्रिय रूपमा पनि पुरस्कृत हुनुहुन्छ, सम्मानित हुनुहुन्छ, परिचित हुनुहुन्छ, धेरै नै विशिष्ट व्यक्ति हुनुहुन्छ। उहाँका यहाँहरूले युट्युबमा गएर विजय राज सिग्देल भनेर टाइप गर्नुभयो भने युट्युबमा उहाँका विभिन्न अत्यन्तै सुन्दर सुन्दर प्रवचनका श्रृङ्खलाहरू यहाँहरूले देख्नुहुनेछ र त्यहाँबाट आफ्ना अनेकौँ प्रश्नहरूको समाधान यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। यो पवित्र काली गण्डकी ज्ञान विज्ञान प्रतिष्ठानद्वारा आयोजित यो पवित्र कार्यक्रममा अमित बाबु अब हाम्रो लाइभ सुरु भएको छ। हो, यहाँ लाइभ देखाउँछ नि यो जुममा पनि, यहाँ लाइभ अन फेसबुक भनेर चाहिँ आउँछ, आइसकेको छैन, भइसकेको छ। ए हस् हस्, त्यसो भए अब हामीले विलम्ब नगरिकन हाम्रा आजका श्रद्धेय वक्तालाई हार्दिक स्वागत गरौँ र उहाँको अत्यन्तै अमूल्य, उहाँका अत्यन्तै सारगर्भित र हाम्रो जीवनलाई गजगच्याउने, हामीलाई आजबाट नै सायद आजबाटै हाम्रो विश्राममा उहाँको यो प्रवचनले प्रभाव पारेर धेरै गहिरो छाप पारेर हाम्रो जीवनमा परिवर्तन ल्याउन सक्ने एउटा अत्यन्तै सुन्दर प्रस्तुतिलाई शुभारम्भ गरिदिनु हुनका लागि श्रद्धेय विजय कुमार सिग्देल दाजी, आदरणीय हाम्रा आजका प्रमुख वक्ता दाजीलाई सादर म अनुरोध गर्दछु। धन्यवाद चैतन्य कृष्णजी। यो अनुष्ठानले जुम र लाइभ फेसबुकका माध्यमबाट संसारभरि रहनुभएका ईश्वर प्रेमी, प्रभु प्रेमी, देव आत्माहरू, पुण्य आत्माहरू, जसले जीवनलाई साधनाको माध्यमबाट आरोग्यता प्राप्त गर्नका लागि लालायित हुनुहुन्छ, त्यस्ता विशिष्ट प्रियजनहरूलाई, मान्यजनहरूलाई, दिदी बहिनी, भद्र भलाद्मी सबैलाई यो बेलुकाको अत्यन्तै सुन्दर प्रसङ्गका क्रममा म मेरा तर्फबाट यहाँलाई स्नेह र प्रेमका दुई थुङ्गाले हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु, स्वीकार गर्नुहोला। चैतन्य कृष्णजीले अलिक बेसी महिमा गर्नुभयो, त्यो उहाँको महानता हो। फुले भन्छ नि, फुलटरम्म फलेको रुख झुक्छ र उसले हमेसा अरूलाई नै बढी महिमा गर्छ। अध्यात्मले पनि भन्छ, महिमा गर्ने मानिस स्वाभाविक रूपमा महान हुँदै जान्छ। महान हुनका लागि अरूको महिमा गाउन कहीँ कतै पनि कन्साई गर्न हुँदैन। विशेष बन्न छ भने अरूको विशेषतालाई भरमार विशेषताको भरमार व्याख्यान गर्नुपर्छ भन्ने मान्यता छ। त्यसो भएको नाताले मैले तपाईँले दिएको यो प्रेमाभावलाई अत्यन्तै श्रद्धापूर्वक स्वीकार गर्दै हामी आधी घन्टा एक एक भावनात्मक कुराहरूलाई सेयरिङ गर्नेछौँ।
यो म्युट हुन सकेको छैन, त्यसैले बिचबिचमा आवाज पनि आइराखेको छ। सम्भव छ भने म केही क्षण आफ्ना भावनाहरू राख्छु प्रसादका रूपमा। ज्ञान प्रसाद हो, सबैलाई बाँड्नुपर्छ भन्ने मनोभावनाबाट स्कुलिङबाट हुर्किएको नाताले विश्वभरि फैलिनुभएका ईश्वर अनुरागीहरूलाई सामान्यतया बेलुकाको समयमा एउटा प्रतिष्ठानले यत्रो पवित्र भाव राखेर जुन किसिमको ज्ञान मलाई पनि सम्झेर यत्रो प्रेम भावपूर्वक श्रद्धापूर्वक विचार शब्द राख्न दिनुभएकोमा प्रतिष्ठानलाई र यो देशमा एउटा औँलामा गर्न मिल्ने युवा जसले आध्यात्मलाई विज्ञानसँग जोडेर अहिलेका युवा जगतहरूमा अत्यन्तै सरल तरिकाले व्याख्यान गरेर आफ्नो एउटा जीवनको उचाइलाई चुम्न सफल अति प्रिय मैले श्रद्धा गरेर असाध्यै सद्भावका सद्भावपूर्ण तरिकाले सम्मान गर्ने क्रममा हाम्रो चैतन्य कृष्णजीलाई म प्रणाम गर्न चाहन्छु स्पेसली। र प्रतिष्ठानको उन्नति प्रगति समृद्धि दीर्घायुको पनि सँगसँगै कामना गर्न चाहन्छु। अब आजको बसाइलाई शुभारम्भ गर्नुभन्दा अगाडि म थोरै यहाँलाई अनुरोध गर्न चाहन्छु, तपाईँको ब्याकबोन थोरै सिधा गर्न पर्छ होला, मेरुदण्डलाई थोरै सिधा गरेर हल्का मुस्कानका साथ हामी तीन पटक श्वासलाई खिचेर यो प्राणलाई खिच्दै छोड्दै गर्नेछौँ। पहिलो श्वासले म जीवित छु, म होसमा छु, म चैतन्य अवस्थामा छु भन्ने कुराको अवेरनेस डेभलप गर्छ, त्यसको होसको अनुभूति गराउँछ। दोस्रो श्वास र प्रश्वासले श्वास तान्दै छोड्दै गर्दै गर्दा हामीले हाम्रो मनस्थितिलाई एउटा पोजिटिभ एफर्मेसन दिनेछौँ कि म यो विराट शक्तिसँग एउटा ईश्वरीय शक्तिसँग इन्टर्नल युनिभर्स र एक्सटर्नल युनिभर्ससँगको लिङ्क अपमा म एकदम जागरुक छु, म एउटा ईश्वरीय सत्तालाई पनि स्मरण गरिरहेको छु भन्ने हिसाबले दोस्रो श्वास हामी यसका लागि कन्ट्रिब्युसन गर्नेछौँ। र तेस्रो श्वास कोभिड 19 क्रममा जसले जीवन गुमाउनु हो र आजको दिनसम्म पनि छटपटाइराख्नु भएको छ हस्पिटलहरूमा, ती आत्माहरूका लागि हामीले एउटा श्वास हामी उहाँहरूलाई कन्ट्रिब्युसन गर्नेछौँ। म निवेदन गर्न चाहन्छु मेरा प्रिय मित्रहरू जो जसबाट हेरिराख्नु भएको छ, इन्जोय गरिराख्नु भएको छ, आउनु हामी एकचोटि लामो सास तानौ। अब दोस्रो श्वास होसपूर्वक खेच्दैछौँ विराटतासँग जोडिने क्रममा। र अन्तिम श्वास हामी कोभिड 19 जीवन गुमाउनेहरूका लागि कन्ट्रिब्युसन गर्नेछौँ। लामो सास तानौँ। एकपटक बुढी औँलाले छातीलाई छुँदै दुइटै हात नमस्कारको मुद्रामा थोरै शिर झुकाउँदै जन्म दिने मातापिता, धरतीमा पठाउने परमात्मा, चराचर जगतमा भएका हरेक प्राणीलाई थोरै नमन गर्दै आजको बसाइ सुखद रहोस्, ईश्वरीय संवादमा बितोस्, प्रत्येक शब्दले हामीभित्र एउटा ऊर्जा भाव डेभलप गरोस् र यहाँहरू सबैलाई फेरि पनि शिर झुकाउँदै अभिवादन गर्दै आजको बसाइको विषयवस्तु प्रारम्भ गर्न चाहन्छु। धन्यवाद। आदरणीय चैतन्य कृष्णजी लगायत विश्वभरि फैलिनुभएका सम्पूर्ण मित्रहरू, पहिलो कुरा तपाईँ हामी स्वस्थ हुन चाहन्छौँ। भगवान्को कृपाले अहिले मैले झन्डै झन्डै 4 दशक पार गर्दैछु, 49 पार गर्दैछु, 50 हाराहारीमा छु। ईश्वरको कृपाले भन्नुहोस् या मेरो आफ्नो अवेरनेसका कारणले यो मुखमा एउटा पनि ट्याब्लेट परेको छैन, औषधि खानु परेको छैन, त मलाई हस्पिटल गएको याद छैन। र यहाँ सबैको आशीर्वाद बनिरहनेछ र मलाई विश्वास छ म बासुन्जेल म स्वस्थ रहनेछु, मलाई दबाईको सेवन गर्नुपर्ने छैन र म हस्पिटल जाँदिनँ। अब भन्नु होला यसको पछाडिको राज के हो, सेक्रेट के हो? तपाईँहरू कपी कलम लिएर बस्न सक्नुहुन्छ भने म नम्र निवेदन गर्न चाहन्छु, 6 कुरा मैले मेरो जीवनको सेक्रेट कोडिङ बनाएको छु। जसरी कोको कोला आज हामी बडो प्रेमले खान्छौँ, त्यो कोको कोलाको बनाउने क्रममा सबै कुरा भन्छन् होला उनीहरूले, तर त्यो ठ्याक्कै स्वादको कोडिङ
दुनिया में कसैलाई पनि उनीहरुले शेयर गर्दैन। विनोद चौधरीले बनाएको छाउछाउको जुन टेस्ट छ त्यो टेस्टको कोडिङ सायदै उनले संसारमा कसैलाई पनि सुनाउँदैन भन्दैन, जसले गर्दा एउटा ब्रान्ड बनेको छ। तपाईँ हाम्रो जीवन पनि एउटा फ्याक्ट्री हो र स्वस्थ रहनु यसको एउटा बाई प्रडक्ट हो। यो स्वस्थतामा धेरै कुराले यसको सन्तुलनको जरुरी छ। यद्यपि मेरो जीवनको छवटा कोडिङ छवटा मैले स्ट्राटेजी बनाएको छु, जुन स्ट्राटेजीको कारणले आज म गौरवताका साथ कुनै पनि प्रवचन सुरु गर्नुभन्दा अगाडि म सबैलाई सोध्छु तपाईँ स्वस्थ हुनुहुन्छ। म चिच्याइ चिच्याइकन भन्छु मानिसहरूलाई, युनिभर्सका हरेक प्राणीले सुनोस् र उनीहरूले मलाई खबरदारी गरोस् कि यसले भनेको थियो, त्यसैले यो यसको अवस्था व्यवस्था बुझिराख्न पर्छ भनेर उनीहरू एकदम म प्रति अवेर हुने गर्छन्। उहाँहरूलाई मेरो जानकारी गराइराख्नको लागि पनि म हमेसा सजग रहन पर्ने हुन्छ। मित्रहरू, तपाईँहरूको जीवनमा पनि आजबाट म नम्र निवेदन गर्न चाहन्छु, तपाईँ स्वस्थ हुन चाहनुहुन्छ हुनुहुन्छ र अझै स्वस्थ हुन चाहनुहुन्छ भने आफ्नो जीवनको स्वस्थताको केही चार पाँचवटा छवटा स्ट्राटेजी बनाउनु जरुरी छ। जुन स्ट्राटेजी, जुन रणनीति, जुन कोडिङ, जुन हामी न्युरोनमा गएर त्यसलाई कोड गर्छौँ, प्रोग्रामिङ बनाउँछौँ, हामीभित्र प्रोग्राम्स हुन्छ। एज वी डु ह्याभ प्रोग्राम्स, एज वी डु ह्याभ आउटपुट्स इन अ लाइफ, हामी जस्तो हामीभित्र रिप्रोग्राम गर्छौँ त्यो रिप्रोग्रामिङ अनुसार नै हाम्रो जीवनको मार्ग अगाडि बढिराखेको हुन्छ। मैले सुरुवातमै भने होलिस्टिक हेल्थमा चार कुराको कम्बिनेसन जरुरी छ, फिजिकल हेल्थ, मेन्टल हेल्थ, सोसल हेल्थ र स्पिरिचुअल हेल्थ। चार कुराको कम्बिनेसन नै वास्तवमा यसलाई कम्प्लिट होलिस्टिक हेल्थ भन्छौँ। जुन होलिस्टिक हेल्थमा जुन बाहिरबाट जुन देखिन्छ त्यो बाहिरको स्वस्थताको कयौँ गुणा भित्रको स्वस्थताले काम गरिराखेका हुन्छ। यहाँहरूलाई थाहा छ आदरणीय चैतन्य कृष्णजी, समुद्रमा जुन आइस बक्सहरू देखिन्छन् त्यो आइस बक्स जम्मा जम्मै 10% मात्रै बाहिर चुच्चो देखिन्छ, त्यसको 90% पानीभित्र हुन्छ। त्यो बाहिरको 10% देखेरै आइस बक्सलाई एउटा अनुमान गर्ने हो र त्यसलाई हक गर्न जाने हो भने त्यही मान्छे डुबेर त्यसको जीवन घुम्छ। देखिएको भाग थोरै हुन्छ, नदेखिने भाग धेरै हुन्छ। तपाईँले मलाई स्वस्थ देख्नु भएको छ, अनुहार सङ्घको देख्नु भएको छ, मैले भने मैले औषधि सेवन गरेका छैन, यो देखिने पार्ट हो, जम्मा जम्मै 10% मात्रै देख्नुहुन्छ। तर यो देखिने पार्टको भित्रको एउटा अनसिन पार्ट छ जहाँ मेरो मान्यता, मेरो मूल्य, मेरो विश्वास, मेरो आचरण, मभित्रको एटिच्युड, मभित्रको स्कुलिङ, यी सबै अनसिन पाटोहरू हुन्छन्। यो अनसिन पाटोले सिन पाटोलाई ड्राइभ गरिराखेको हुन्छ, जसलाई हामी अन्डर ड्राइभ भन्छौँ, अन्डर करेन्ट ड्राइभ भन्छौँ। त्यो अन्डर करेन्टले बाहिरको 10%लाई गाइड गरिराखेको हुन्छ। अब कल्पना गर्नुहोस्, एउटा समुद्रमा आइसबर्ग पूर्वतिर बगिराखेको छ, संयोगले पूर्वतिरैबाट उल्टो दिशाबाट भयङ्कर आँधी हुरी आयो भने म चैतन्य कृष्णजीलाई अनुरोध गरौँ, अब त्यो आइसबर्ग कता जान्छ होला? जतातिर त्यो आइसबर्ग गइरहेछ त्यसको रिभर्स साइडबाट, त्यसको उल्टो साइडबाट भयङ्कर ठुलो आँधी हुरी तुफान आइरहेको छ र 10% देखिएको भागमा त्यो आँधी हुरी ठोकिएको छ भने अब भन्नुहोस् त्यो आइसबर्ग कता जान्छ होला? पूर्वैतिर जान्छ या हावाहुरीको झोकाले त्यो पश्चिमतिर फर्किन्छ होला? मैले धेरैको नामबाट नचिनेको नाताले कृष्णजीलाई सहयोग दिन खोजेँ, अनुमान लाउनुहोस् त्यो आइसबर्ग कता जान्छ होला? नियमले भन्छ बाई द वे भित्रको अन्डर करेन्ट पूर्वतिरै गइराखेको अवस्था छ भने बाहिरको हावाको झोक्काले 10% देखिएको भागमा हिर्काउँदैमा त्यो ढुङ्गा पश्चिमतिर फर्किँदैन, त्यो आइसबर्ग पश्चिमतिर फर्किँदैन, पूर्वैतिर गइराखेको हुन्छ। संयोगले भित्रको अन्डर करेन्ट कन्ट्रोल यदि पश्चिमतिर जान खोजिराखेको बेला छ भने पूर्वतिरको एडभर्स आँधीहुरीले, विपरीत दिशाबाट आइराखेको आँधीहुरीले सहयोग गर्छ, आइसबर्ग सजिलैसँग पश्चिम जान्छ। मैले सायद तपाईँलाई यो दृष्टान्त बुझाउन सकेँ होला। हाम्रो भित्रको अन्डर करेन्टको बहाव कता गइराखेको छ? भित्रको इमोसनल हेल्थ, इन्टेलेक्चुअल हेल्थ, स्पिरिचुअल हेल्थ, सोसल हेल्थ,
यो हेल्थ भित्रको जुन 90% देखिँदैन, यदि यो पूर्व दिशातिरै गइराखेको छ भने 10% तलमाथि भएर केही फरक पर्दैन। देखिएको कुरालाई नै सबै कुरो भनेर विश्वास गरियो भने त जीवनमा समस्या आउँछ। देखिएको कुरा भन्दा अझ नदेखिएको कुरा कयौँ गुणा बढी पावरफुल हुने भएको नाताले हामी भित्रको इन्टर्नल हेल्थको विषयमा चर्चा गर्नेछौँ। होलिस्टिक हेल्थमा स्लिप म्यानेजमेन्ट पनि एउटा पाटोको रूपमा आउँछ। निन्द्रालाई अत्यन्तै गहिराईका साथ, साधनाका साथ, योगमयताका साथ, अत्यन्तै शान्त मुद्रामा सुत्ने मानिसको जीवनमा एउटा जुन किसिमको कायाकल्प हुन्छ, साधनाको शिखरमा पुग्नका लागि, सिद्ध पुरुष बन्नका लागि वास्तवमा निन्द्रा पनि बडो ठुलो सहायक सिद्ध भूमिका निर्वाह गर्छ। आजको बसाइमा मैले निन्द्रा विज्ञानका विषयमा थोरै छुनेछु, तर धेरै पाटो यहाँसँग होलिस्टिक हेल्थको बारेमै चर्चा गर्नेछु। यद्यपि मेरो कुरा सुनिराख्नु हुनेहरू यति साह्रो बेहोसीको जीवन बिताइराख्नेहरूको अवश्य पनि संसर्ग छैन, यो अत्यन्तै जागेका मानिसहरूकै बिचमा संसर्ग भइरहेका छ। तथापि तपाईँको सन्तानले तपाईँलाई सोध्यो, ड्याडी तपाईँको होलिस्टिक हेल्थको स्ट्राटेजी के छ, तपाईँले जीवनको के त्यस्तो कोडिङ बनाउनु भएको छ, के त्यस्तो प्रोग्राम बनाउनु भएको छ जसका कारणले गर्दा तपाईँ स्वस्थ हुन सक्नुभयो भनेर सोद्धाखेरि तपाईँले आफ्ना सन्तानलाई एउटा फर्मुला दिन सक्नुपर्ने हुन्छ। मैले अघि पनि भने, मैले 6 कुरालाई जीवनको एउटा बेस बनाएको छु, जुन 6 कुराले गर्दा आज मेरो स्पिरिचुअल इम्युन सिस्टम एज वेल एज फिजिकल इम्युन सिस्टम सँगसँगै ब्यालेन्समा गएका नाताले घन्टौँ महिनौँ साधनामा डुब्न पनि सक्छु, उपवासमा बसिरहन पनि सक्छु, प्राकृतिक रूपबाट नेचुरल ट्रिटमेन्टमा पनि रहिरहन सक्छु, र कुनै हार्ड वर्क गर्न पर्यो भने पनि आपत्ति हुँदैन। इट मिन्स 4 कुराको ब्यालेन्स। मैले केही दिन अगाडि एउटा सिङ्गापुरको कन्फरेन्समा जाने मौका पाएको थिएँ। यो होलिस्टिक हेल्थको लिकिङ पोइन्ट के हो, कुन कुराले हाम्रो होलिस्टिक हेल्थलाई स्ट्रङ बनाउन सक्दैन भन्ने विषयमा 7 देशका अलि उठेका मानिसहरू, अलि विद्वान मान्छेहरूको संसर्ग भएको थियो, कन्फरेन्स भएको थियो 3 दिन। 3 दिनमा मोटामोटी 4 कुरालाई उहाँले आफ्नो एजेन्डाको विषयमा प्रस्तुत गर्नुभयो। होलिस्टिक हेल्थलाई एउटा निरन्तर रूपमा अगाडि बढाइराख्नु नसक्नुको पछाडि 4 कुरा त्यहाँ व्यक्त गरिएको थियो। हामी आज एक्सन र इमोसनको ब्यालेन्सलाई लैजान नसक्दा कि कोही हामी एकदम इमोसनल छौँ जसले गर्दा इमोसनल टेम्पर बढ्दै गइराखेको छ, या हामी यति एक्सन ओरिएन्टेड छौँ कि दुनियाँमा अरू जसुकै भाँडमा जाओस्, मलाई काम गर्नु छ, धन कमाउनु छ, मरेपछि लम्बसार खाइसार कि लाइसार, मरेपछि लम्बसार फर्केर कोही आएको छैन, भाइ मोज मस्ती गर, यस्तो किसिमको स्कुलिङबाट हुर्केको अवस्था छ। महात्मा बुद्धलाई सोधियो सफल मानिसको पहिलो मापदण्ड के हो भनेर सोध्दै गर्दा उहाँले भन्नुभयो, असाध्यै राम्रो कुरा गर्नुभयो, कि एक्सन इज नथिङ, मोटिभेसन इज एभ्रिथिङ। कर्म गर्नु ठुलो कुरो होइन, कर्म गर्नुभन्दा अगाडि मोटिभेसन हुनु जरुरी छ। मोटिभेसन सहितको एक्सन हो भने त्यसले हाम्रो इमोसनलाई मेन्टेन गर्छ, इमोसन मेन्टेन हुने बित्तिकै हाम्रो टेम्पर हुनबाट जोगिन्छ। इमोसनल टेम्पर भनेको के हो भने, बाहिर हेर्दा छिटिक्क, तर सानो कुरो भने जस्तो भएन भने खिटिक्क हुने, हेर्दा बाहिरबाट ठिक्क, भित्रबाट सानो कुरो तलमाथि भयो भने दिक्क हुने, मलमलको जिन्दगी अलमलमा बिताउने, हमेसा कन्फ्युजनमा रहने, सानो कुरामा पनि इरिटेट हुने, सट्टै तनावमा गइहाल्ने, आदि आदि, मुख बिगार्ने, कयौँ दिन नबोलिदिने, मुडफ हुने, यो सबै के हो भने इमोसनल टेम्पर, यसलाई ट्रमा पनि भन्छौँ हामी। इमोसनल ट्रमामा गयो भने अब डिप्रेसन जाने कुराको तयारी गर्दैछ भन्ने बुझ्न पर्दो रहेछ। यो एक्सन र इमोसनको ब्यालेन्स नहुने बित्तिकै हुँदो के रहेछ भने, चैतन्य कृष्णजी, हामी आर्टिफिसियल इन्टेलिजेन्सीलाई जीवनको सबभन्दा बढी महत्त्वको विषय मान्दो रहेछ। अहिले सबैभन्दा ठुलो प्रब्लम के छ भने, आर्टिफिसियल इन्टेलिजेन्सीमा हामीले बढी टाइम दिइरहेका छौँ। म कहिलेकाहीँ मजाकमा भन्छु, अलि अगाडिसम्मको समयमा केही पर्यो भने मान्छेहरू शिवजीको ध्यान गर्थे, अहिलेको युवा जेनेरेसनले केही पर्यो भने 4G र 5G चलाउन थाल्छ, शिवजीको मतलबै गर्दैन भन्छ क्या म कहिलेकाहीँ। मतलब हामी यति प्रविधिसँग जोडियौँ, प्रविधिसँग जोडिनु जरुरी छ, म प्रविधिको विरोधी होइन, तर यति धेरै पनि अट्याच नहौँ कि त्यसैको कारणले हाम्रो जीवनको इमोसनल पाटो एकदम कमजोर हुँदै गइरहेको छ। म कहिलेकाहीँ रमाइलो ठट्टामा भन्छु, आजभोलि ससुरालाई फोन गरेर ज्वाइँहरू आउँछन् रे घरमा, ससुराजी घरमा वाइफाई जोडाएको छ कि छैन भनेर सोध्छ अरे,
वाइफाई जोडेछ भने आउँछन् नभए आउँदैनन् किनभने त्यहाँ कसरी टाइम पास गर्ने भन्ने जस्तो अवस्था छ। हामी हाम्रो हामीसम्मको जेनेरेसनमा मामा घरमा जान्थ्यौँ, दुःख सुखका कुरा गर्थ्यौँ, हाम्रा हजुरबुवाहरू हाम्रो बुवाहरू चौतारीमा बस्नुहुन्थ्यो, दुःख सुखका कुरा गर्नुहुन्थ्यो, जसका कारणले गर्दा हार्ट अट्याकको मात्रा बिल्कुल जिरो अवस्थामा थियो। तर अहिले हुँदा हुँदै एउटा कोठामा छोराछोरी सबै विदेश, बुढाबुढी एउटा कोठामा, झगडा रिमोटमा हुँदो रहेछ, श्रीमानलाई समाचार हेर्नु परिरहेछ, श्रीमतीलाई सिरियल हेर्नु परिरहेछ, कसको पहिला हातमा रिमोट आउने भन्ने कुरामा हामी झगडा गरिराख्नु हुँदैछौँ। इट मिन्स हामी आर्टिफिसियल इन्टेलिजेन्सलाई असाध्यै बढी विश्वास गरेको हुनाले पात पातमा झुट बोल्ने, सत्य बोल्ने हिम्मतै नगर्ने, सत्य बोलेर जीवनै चल्दैन, कहाँ यो अहिलेको दुनियाँमा सत्य बोलिराख्ने, यस्तो किसिमको स्कुलिङको कारणले गर्दा हामी नजानिदो पाराले असाध्यै कृत्रिम हुँदै गइराखेका छौँ। यो कृत्रिमता नै सबै हाम्रो यो होलिस्टिक हेल्थको लागि सबभन्दा ठुलो पाल हो, जहाँबाट हाम्रो स्पिरिचुअल इनर्जी एकदमै सजिलैसँग लिङ्क आउट हुँदो रहेछ। नम्बर टू, मैले पहिलोमा भने एक्सन र इमोसनको ब्यालेन्स। नम्बर टू, फिजिकल एज वेल एज स्पिरिचुअल इम्युन सिस्टमको सन्तुलन हुन जरुरी छ। हामी शारीरिक रूपमा तन्दुरुस्त हुनुपर्छ, न्युट्रिसनको फुड खानुपर्छ, जिम जाउँ, शरीरलाई बलियो बनाऊ, यसमा मेरो केही पनि आपत्ति छैन, म आफै पनि मेहनत गर्छु, कहिलेकाहीँ आफू पनि जिममा जान्छु। फिजिकल इम्युन सिस्टम राम्रो हुनु ठिक छ, यसमा मेरो केही आपत्ति छैन, तर यो फिजिकल म्याटरलाई चलाउने हामीभित्र एउटा मेटाफिजिकल अर्को सिस्टम छ, जसलाई हामीले स्पिरिचुअल इम्युन सिस्टम भन्छौँ, जसको कारणले यो स्पिरिचुअल इम्युन सिस्टम विक भएका नाताले आफ्नो प्रतिकूल वातावरणमा हामी आफूलाई कोपअप गर्न सक्दैनौँ, असाध्यै छिटो डिस्टर्ब हुन्छौँ र हाम्रो जीवनको गन्तव्यलाई स्टक गरिदिन्छ। त्यसैले स्पिरिचुअल इम्युन सिस्टम नहुने बित्तिकै पोजिटिभिटी हरा जान्छ, मोटिभेसनल पावर कमजोर भएर जान्छ, इन्थुसियाजम त जिरो नै हुन्छ, र हमेसा आफ्नो आफ्नै कर्मको खाल्टोमा पर्छ र दोषारोपण गरिरहन्छ, कम्प्लेन गर्ला, कमेन्ट गर्ला, कम्पेयर गर्ला, केही न केही अरूलाई दोषारोपण नगरी बस्नै सक्दैन। यो सबै हुनुको पछाडिको कारण के हो भने स्पिरिचुअल्ली हामी कमजोर छौँ। हामी कहीँ न कहीँ धर्ममा जोडिएका छौँ, सम्प्रदायमा जोडिएका छौँ, एउटा ट्रेडिसनल कन्सेप्टमा बाँचिरहेका छौँ, तर हामीसँगै इन्ट्युन गर्न नसक्दा, हामीभित्रको एउटा भावनामा ट्युनअप गर्न नसक्दाखेरि कहाँ कहाँ हामी कता कता हामीभित्र एउटा ग्यापिङ भइराखेको छ। राम्रो हो, गर्न पनि पर्छ, ठिक छ, साधना गर्न जरुरी छ, तर मनै मान्दैन। किन मन मान्दैन भन्दा तपाईँभित्रको हर्ट र हेड बिचको ट्युनिङ मिलाउन नजान्दा, त्यो दिमाग र हृदयको बिचको ट्युनिङ मिलाउन नजान्दा दिमागले गर भन्छ, शरीरले साथै दिँदैन। कहिले कहिले शरीरमा पावर आए जस्तो लाग्छ, दिमागले सपोर्टै गर्दैन। तपाईँ मध्ये कसलाई थाहा छैन मर्निङ वाक गर्न ठिक होइन, ठिक हो भन्ने कुरा, तर भोलिदेखि गर्छु ल, कसम भोलिदेखि गर्छु भन्यो, भोलि आयो, अब यत्रो दिन त नगर्दा भएको छ, फेरि भोलि नै किन गरेँ, एक दुई दिनपछि गाउँला, यो नाइन्टी भन्छ नि, यो COVID-19 अलिकति कम भएपछि गरौँला, फेरि त्यतिखेर अर्को मनले बहाना बताए बनाइदिन्छ, जसको कारणले गर्दा यो हेड र हार्टको बिचको तालमेल नमिल्दाखेरि हामीभित्र धेरै कोलेस्ट्रोलहरू बढ्दै गइराखेको छ, ब्लकेजहरू बढ्दै गइरहेको छ। जति जति यो ब्लकेज बढ्दै जान्छ, त्यति हामीभित्रको शरीर र मनको रिदम हामीले महसुस गर्न सक्दैनौँ। त्यसैले फिजिकल इम्युन सिस्टम स्ट्रङ हुनु जति जरुरी छ, त्यसको सयौँ गुणा स्पिरिचुअल्ली पनि हामी इम्युन सिस्टम कोपअप गर्न जरुरी छ। अन्यथा तनाव सधैँ बढ्दै गइराखेको परिवेश छ, अहिले जुन देखिराख्नु भएको सिचुएसन छ, COVID-19, यो त केवल रिहर्सल मात्रै हो, सुरुवाती अवस्था हो। योभन्दा भयङ्कर भयङ्कर प्रतिकूल परिस्थितिका अवस्थामा पनि आफूलाई स्थिर बनाइराख्नको लागि अब यो धरतीमा युधिष्ठिरहरूको खाँचो छ। एउटा व्यक्ति मात्रै युधिष्ठिर होइन, जसले युद्धको बेलामा विपरीत परिस्थितिमा आफ्नो मनको गतिलाई स्थिर राख्न जान्दछ, उसैको नाम नै युधिष्ठिर हो। एउटा व्यक्ति मात्रै अर्जुन होइन, जसले यस्तो प्रतिकूल परिस्थितिमा ज्ञान आर्जन गर्नका लागि सबकुछ कन्ट्रिब्युसन गर्न तयार छ, ज्ञान आर्जन गर्नका लागि अहोरात्र खटिरहने पात्रको नाम अर्जुन हो। अब नकुल भनेको कुलमा दाग लाग्छ भने त्यसको लागि ऊ कुनै पनि कम्प्रोमाइज गर्न तयार छैन, कुलको इज्जतबाट जोगिनको लागि रात दिन लागिराख्ने पात्रको नाम नकुल हो। र सहदेव भन्नाले सहयोग नै सबैभन्दा ठुलो परोपकार हो, अरूलाई सहयोग गर्न पाउनु मेरो जीवनको सबभन्दा ठुलो धर्म हो भन्छ भने त्यो पात्रको नाम सहदेव हो।
भीम को अर्थ हो, जस्तो सुकै भित्री अवस्था गडबडाएको किन नहोस्, स्पिरिचुअली स्ट्रङ हुनुपर्छ भन्ने कुराको एउटा शक्तिको प्रतीकको नाम हो भीम। यी सबै पाँचवटा पात्रहरू छन्, जुन पात्र हाम्रो आफ्नो आफ्नो एउटा भित्रको इन्ट्रेस्ट अनुसार, कोही अर्जुन बनिरहेका छौँ, कोही युधिष्ठिर बनिरहेका छौँ, कोही नकुल बनिरहेका छौँ, डजन्ट म्याटर, अहिले म यतातिर जाँदिनँ। मात्रै के हो भने स्पिरिचुअल्ली हाम्रो इम्युन सिस्टम दिनानुदिन कमजोर हुँदै गइराखेको छ। हामीले चलाएको मोबाइल हेर्नुहोस् न, बिहान उठ्ने बित्तिकै सबभन्दा पहिला चैतन्य कृष्णजी के गर्छौँ, मोबाइल हेर्छौँ, दिनभरि कम्युनिकेसनमा रहन छ भने सबै कुरो छोडेर पहिला मोबाइल चार्ज गर्छौँ, गर्दैनौँ? अझै मोबाइल चार्ज गर्दैमा पनि हुँदैन कि भन्ठानेर पावर ब्याङ्कलाई पनि चार्ज गरेर हिँडिराखाउँछौँ। तपाईँले एउटा मोबाइल चलाउनलाई पावर ब्याङ्क समेत चार्ज गरेर हिँड्न हुने त्यति चाहिँ बुद्धि छ भने, यो मान्छे रूपी डिभाइसलाई पनि अप टु डेट गरिरहनका लागि एउटा पावर ब्याङ्कसँग जोडिन पर्ने हो कि होइन? हामी एउटा हायर एनर्जीसँग जोडिनु पर्ने जरुरी छ कि छैन? तपाईँ धार्मिक हुनुहोस् नहुनुहोस् मलाई त्योसँग सरकार छैन, कुनै संस्थाको सदस्य लिनुहोस् नलिनु त्योसँग पनि मलाई भन्नु छैन, हामी कसैका पनि होइनौँ, कोही हाम्रा पनि होइनन्, हामी सत्यका लागि हौ, सत्य हाम्रो लागि हो। यति सिद्धान्तमा हामी चाहिँ जिउन पर्दो रहेछ। एउटा हायर एनर्जीसँग जोडिन जबसम्म हामीले समय निकाल्दैनौँ तबसम्म हाम्रो दौड केवल बाहिर बाहिर हुन्छ। चैतन्य कृष्णजीले त धेरै कथाहरू सुनाउनुहुन्छ, म एउटा कथा भनिहेर्छु, चित्त बुझ्यो भने मुस्कुराइदिनु होला। गुरु शिष्य कहीँ जाँदै रहेछन्, थकाइ लागेछ, रुखमा अडेस लगाएर जङ्गलमा बसिराखेको बेलामा गुरुजीलाई सत्त योग लागेछ, माइन्ड कन्सन्ट्रेट भएछ, चेलोलाई अलिक भइराखेको थिएन, टाटे बाटे बाघ कताबाट निस्केछ कुन्नि, डरले बेजोडले भागेछ अरे शिष्य। 20-50 कदम पर भागिसकेपछि फर्केर हेरेको त गुरुजी ध्यानमग्न हुनुहुँदो रहेछ, फेरि फर्केर आयो अनि दुवैजना एकछिन ध्यान गरे जस्तो गरे शिष्यले पनि, अनि जब ध्यानको साइकल पुरा भयो गुरु र शिष्य जाँदै थिए, अनि शिष्यले गुरुलाई सोधेछ, गुरुवर त्यत्रो टाटे पाटे बाघले तपाईँको अगाडिबाट बाटो काट्दा तपाईँ डराउनु भएन, म त भागेँ नि, तपाईँले थाहै पाउनु भएन? अनि गुरुले मुसुक्का मुस्कुराएर भने, बाबु तिमी भाग्यौ, मलाई थाहा छ, तिमी बाहिर भाग्यौ, म पनि भागेको थिएँ तर म भित्र भागेको थिएँ भनेर जवाफ दिनुभएछ। हेर्नुहोस्, यति मात्रै फरक हो होलीको प्रतिकूल परिस्थितिमा, विषाद परिस्थितिमा, जसरी श्री अर्जुनले ठुलो महाभारतको लडाइँमा बेला बेलामा विषादको अवस्था सिर्जना हुन्थ्यो उहाँलाई, त्यतिखेर श्रीकृष्णको डाइरेक्ट गाइडलाइनका कारणले त्यो विषाद परिस्थितिबाट उहाँ उम्कनुभयो। तपाईँ हामीलाई त्यसरी गाइड गर्ने सबै ठाउँमा उपलब्ध हुन सक्ला नसक्ला, अहिले त चैतन्य कृष्णजीको गाइडलाइनमा हुनुहुन्छ, तपाईँलाई धन्यवाद छ। कलियुगमा यस्तो युवा अवस्थामा यति ज्ञान गुण बाँडे हिँड्ने म तपाईँलाई साक्षात कृष्णको रूपमा शिर झुकाउन चाहन्छु, धन्यवाद दिन चाहन्छु, आभारी छु तपाईँसँग। समग्रमा स्पिरिचुअल पाटो कमजोर हुने बित्तिकै, आध्यात्मिक रूपमा हामी कमजोर हुने बित्तिकै होलिस्टिक हेल्थमा जहिले पनि क्वेसन मार्क लाग्छ। मैले दुईवटा कुरा भने, एक्सन र इमोसनको ब्यालेन्स, फिजिकल एज वेल एज हाम्रो मेटाफिजिकल स्पिरिचुअल इम्युन सिस्टम यदि स्ट्रङ हुन सकेन भने प्रतिकूलतासँग लड्न सक्दैनौँ। नम्बर तिन, चैतन्य कृष्णजी तपाईँलाई बडो काम लाग्छ यस्तो कुरा, आज हामीले हरेक कुरामा पासवर्ड राख्छौँ, आइप्याडमा, मोबाइलमा, एटिएम कार्डमा, यो सबै थोकमा तपाईँले चलाउने डिभाइसमा हामीले पासवर्ड राख्ने गरेका छौँ। दिलमा हात राखेर भन्नुहोस्, यो प्रकृतिले बनाइदिएको 5 फुटको या 6 फुटको शरीर रूपी मोबाइलको डिभाइस चलाउनका लागि हामीले आफ्नो पर्सनल पासवर्ड राख्ने गरेका छौँ, डु यू ह्याभ द पर्सनल पासवर्ड? त्यो पर्सनल पासवर्ड नबनाएकै कारणले अलिकति कसैले महिमा गर्यो भने मख, ठिक्क, अलिकति कसैले घोषित गर्यो भने दिक्क, कयौँ दिन मुडफ, बोलचाल बन्द, उस्तै पर्यो भने घम्सा घम्सी सुरु हुन्छ। इट मिन्स तपाईँको जीवनको रिमोट कसैको हातमा दिनुभएको छ, सुत भन्दा सुताइदिन्छ, उठ भन्दा उठाइदिन्छ। इट मिन्स यु डोन्ट ह्याभ रिमोट इन योर ओन ह्यान्ड, तपाईँको हातमा रिमोट छैन। तपाईँले चलाउने मोबाइललाई जसरी पासवर्ड राख्न अनिवार्य छ, जीवन रूपी मोबाइलमा पनि पासवर्ड राख्न जरुरी छ। अब निवेदन गर्न चाहन्छु, त्यो पासवर्ड नराखुन्जेलसम्म तपाईँले यस्तै यस्तै मान्छे खोज्दै प्रवचन गराउनुहुनेछ, एकछिन आनन्द लाग्छ, 2-4 दिन ठिकठाक लाग्छ, फेरि तपाईँ सामान्य अवस्थामा हुनुहुन्छ। बिकज यु डोन्ट ह्याभ द पर्सनल पासवर्ड। यदि तपाईँको आफ्नो जीवनको पासवर्ड छ भने शब्दातीत हुन थाल्नुहुन्छ, शब्दभन्दा पनि माथि उठ थाल्नुहुन्छ, अनि आफैसँग इन्ट्युन हुन थाल्नुहुन्छ, आफैसँग त्यो आफ्नै विचारहरू पनि बास्ना जस्तो लाग्न थाल्छ, तपाईँ आफैभित्र रमाउन थाल्नुहुन्छ, सच्चिदानन्द अवस्था मेन्टेन गर्न थाल्नुहुन्छ। त्यसैले
म तपाईँलाई निवेदन गर्न चाहूँ, मै तपाईँले मलाई सोध्नु होला विजयजी तपाईँको जीवनको पासवर्ड भनिदिनुहोस् न, त्यसो हो भने म पनि आफ्नो जीवनको पासवर्ड बनाउन मलाई सजिलो हुन्छ भन्न पनि सक्नुहुन्छ होला। त्यसो हो भने मैले एउटा सामान्य यो पासवर्ड भन्ने कुरा त होइन, तपाईँले मोबाइलमा राखेको पासवर्ड सबैलाई सुनाउनुहुन्न, म केवल एउटा स्याम्पल मात्रै बताउँछु, जसले गर्दा अर्को पटकको तपाईँ र मेरो भेटमा चैतन्य कृष्णजीसँग मेरो नम्र निवेदन छ, तपाईँले पनि मलाई तपाईँको आफ्नो पर्सनल पासवर्ड भन्नुपर्नेछ, नभने पनि मैले बनाएसम्म भन्नुपर्नेछ। म एउटा सामान्य रेखा दि मोटामोटी रूपरेखा बताउँछु, हाउ टु किप द पर्सनल पासवर्ड जुन मैले बनाएको छु। नम्बर वान, जसले गर्दाखेरि मलाई दुनियाँमा कसैले प्राय त्यो डिस्टर्ब गरिहाल्न सक्दैन, मैले आफूलाई प्रुफ भन्ने गर्छु, आई एम डिस्टर्ब प्रुफ लाइफ, जुन जोनमा बसेको छु आई एम इन डिस्टर्ब प्रुफ जोन, मलाई डिस्टर्ब हुनु नै छैन, डिस्टर्बलाई मैले स्टप गरिदिइसकेको छु। कहिले काहीँ कसैले मलाई फोन गर्छ क्या, विजयजी मैले तपाईँलाई फोन गरेर डिस्टर्ब गरेँ है भन्दा, मैले भने मैले 30 वर्ष अगाडि यो डिस्टर्बलाई स्टप गरिसकेको छु भाइ, बरु स्टार्ट गरेर कुरो के हो भन्छु क्या। त्यसैले म मोटामोटी यो पर्सनल पासवर्ड राख्ने एउटा स्याम्पल मात्रै भन्छु, यो यद्यपि मेरो आफ्नो अर्कै छ एउटा तपाईँलाई तरिका मात्रै सिकाइदिन्छु। जसरी एउटा सामान्य एक्जाम्पल दिउँ, तपाईँ हामी जस्तो हिन्दू संस्कृतिमा हुर्किया मान्छे, जतिसुकै मिठो परिकार बनाएर दिए पनि यो गौ माताको भोजन हो, गौ माताको शरीरबाट बनेको भोजन हो भन्यो भने हामीहरू यो घाँटी छिनाल्न तयार छौँ, हामी त्यो भोजन खाँदैनौँ, किनभने हामीले एउटा स्ट्रङ कोडिङ बनाएका छौँ हाम्रो दिमागमा, स्ट्रङ प्रोग्रामिङ बनाएका छौँ, गौ माता भनेको हाम्रो आमा हो भन्ने बनाएको हुनाले तपाईँलाई कसैले पनि बहकाउन सक्दैन, त्यो मासु खुवाउन सक्दैन भने जस्तै, यस्तो यस्तो एउटा स्ट्रङ कोडिङ बनाउनु पर्ने हुँदो रहेछ, जुन कोडमा अरूले डिस्टर्ब गर्न नसकोस्, त्यो भित्र स्पेस उसले बनाउन नसकोस्। त्यसको लागि एउटा तरिका छ, मैले ग्र्याटिच्युड, डेली ग्र्याटिच्युड भन्छ कि, म हरेक कुरामा सबैलाई एकदमै झुकेर टाउकोले घुँडासम्म पुग्छ भने पनि पुगोस् भरो, त्यो डेली ग्रेचुएटको एउटा हेबिटले गर्दाखेरि हरेकलाई धन्यवाद, आभारी, कृतज्ञ छु, तपाईँले मलाई जुन गरिराख्नु भएको छ यसप्रति म एकदम नमन गर्न चाहन्छु, अरूलाई म्याक्सिमम् कृतज्ञता जनाउने स्वभावको कारणले गर्दा सामान्यतया दुखी हुन पर्दैन, कसैले मेरो रिमोटलाई चलाउन सक्दैन, एउटा मैले स्याम्पल मात्रै बनाएको। दोस्रो कुरा, सेभर लाइफ भन्छ क्या, सेभर लाइफ भनेको जीवनलाई विशिष्ट स्वादपूर्ण बनाउनको लागि रात दिन त्यसमा लागिरहने, भोजन गरेर जस्तो उदाहरणको लागि भोजन गरिराख्नु भएको छ भने त्यतिखेर भोजनमै कन्सन्ट्रेट हुने, भोजनको स्वाद लिएर खाने, त्यतिखेर मोबाइल आउँछ भने मोबाइललाई काटेर थन्काइदिनु, मोबाइलमा कुरा गर्दै खानुभयो भने तपाईँले त्यो खानाको स्वाद पाउनुहुन्न, जे गर्नुहुन्छ नि स्वाद पाएर गर्नुहोस्, तपाईँले गरिरहेको कर्म खुसी खोज्नलाई गरिराख्नु भएको छ भने माफ गर्नु होला, जीवनभर तपाईँलाई दुःखी हुनुपर्छ, खुसी हुनलाई गर्ने होइन, जे गर्दै हुनुहुन्छ नि खुसी भएर गर्ने हो, जे खाँदै हुनुहुन्छ स्वाद लिएर खाने हो, यदि स्वादै नलिकन खाना खानुहुन्छ भने तपाईँको जीवनमा जो कोहीले पनि तपाईँलाई डिस्टर्ब गर्न सक्छ। नम्बर 3, फाइन्ड मिनिङ इन वर्क यु डु, म फेरि भन्छु, फाइन्ड मिनिङ इन द वर्क यु डु, तपाईँले गर्दै गरेको कामको मिनिङ पत्ता लगाउनुहोस् कि तपाईँले त्यो काम किन गरिराख्नु भएको छ, वाइ, जति स्ट्रङ हुन्छ जिन्दगीको फ्लाइट त्यति नै हाइटमा जान्छ, जति हामीले वाइको कारण थाहा पाउँछ त्यति तपाईँको जीवनको विमान माथि जान्छ, त्यसैले फाइन्ड मिनिङ इन वर्क यु डु। तपाईँलाई राम्रोसँग त्यसको रिजन थाहा छ भने एउटा मनोविज्ञानमा के भन्छ, इन्टेन्सन र इन्ट्युसन क्लियर छ भने रिसोर्सेस लाइफमा कहिले कमी हुनै सक्दैन, नेभर रिसोर्सेस कमी, यदि तपाईँलाई रिसोर्सको कमी भइरहेछ भन्ने लाग्छ भने इन्टेन्सनमै प्रब्लम छ। शिवखेडाले आफ्नो जितमा भन्छन्, इफ यु डु ह्याभ प्रब्लम इन योर एटिच्युड देयर इज नो सोल्युसन इन लाइफ, यदि एटिच्युडमै प्रब्लम छ भने जीवनमा समाधान कहिल्यै फेला पार्न सक्नुहुन्न। त्यसैले जीवनको पासवर्ड बनाउनको लागि 3 नम्बरको टुल म बताउँदैछु, फाइन्ड मिनिङ इन द वर्क यु डु। नम्बर 4 छ, रेगुलराइज लाइफ, जीवनलाई नियमितकरण गर्नुहोस्, कहिले एकदमै एकदमै एक्सट्रिममा जाने, कहिले एकदमै लो स्ट्रिममा जाने, यसो होइन, जीवनलाई रेगुलराइज गर्नुहोस्, जे गर्नुहोस् नि सम्भव भएसम्म त्यसको एउटा ठ्याक्कै बिहान उठ्ने टाइम कति हो, खाना खाने बेलाको टाइम कति हो, एकछिन रेस्ट गर्ने टाइम कतिखेर हो,
ध्यान गर्ने टाइम कतिखेर हो, तपाईँले त्यो जीवनको रेगुलराइज गर्न सक्नुपर्छ। अब कहिले भोक लाग्यो भने खाएको खाइ गर्ने, कहिले एकदमै मुडफै भइदिने, जीवनको कुनै रेगुलराइज छैन भने तपाईँको हाम्रो जीवनलाई जो कोहीले पनि खेल्न सक्छ, स्पेस फेला पार्न सक्छ। जीवनलाई यदि हाई स्ट्रङ कोडिङमा लैजाने हो भने यु मस्ट ह्याभ चौथो नम्बरको टुलको नाम हो रेगुलराइज लाइफ, र छैटौँ नम्बरमा छ मेडिटेसन। ध्यानको अभ्यासले हाम्रो भित्रको इनर नेटलाई एकदमै स्ट्रङ गराउँछ। अहिले टाइम पायो कि हामी इन्टरनेटमा समय बिताउँछौँ, इन्टरनेटको इतिहास लामो पनि छैन र यो लामो समय चल्नेवाला पनि छैन। इन्टरनेटमा जति समय दिन्छ त्यसको 10% यदि इनर नेटलाई दिने हो भने इनर नेट जसको बलियो छ त्यो भित्र कसैले पनि घुस्ने मौका पाउँदैन, स्पेस पाउँदैन, तपाईँलाई कसैले डिस्टर्ब गर्न सक्दैन। योर लाइफ विल बी डिस्टर्ब प्रुफ लाइफ। मैले तपाईँलाई एउटा स्याम्पल बताएँ, नम्बर एकमा डेली ग्रेटिच्युड आभारी हुने स्वभाव, दुईमा जीवनलाई स्वादिष्ट बनाउँदै जाने, नम्बर तिन आफूले गरेको कामको मिनिङ पत्ता लगाउने, नम्बर चार जीवनलाई रेगुलराइज गर्ने, नम्बर पाँच मेडिटेसन गर्ने। यो छवटा एरियामा मैले खेल्ने गरेको छु जसका कारणले गर्दा आजको दिनसम्म जे छोयो जसरी छोयो जहाँ जे गर्न खोज्यो सजिलैसँग माहौल बन्छ, आफैलाई पनि अचम्म लाग्छ। अनि कसै कसैले भनी पनि हेर्नुहुन्छ विजयजीले ढुङ्गा छोयो भने पारस बन्छ भन्छ, यो यत्तिकै पारस बन्दैन। पारस बनाउनुको पछाडि केही केही टुल्सहरू छन्, केही केही त्यो आफ्नो स्ट्रङ कोडिङहरू छन्, जुन स्ट्रङ कोडिङका कारणले गर्दा सबै कुरा सजिलोसँग अगाडि बढिरहेको छ। यो भयो जीवनको पासवर्ड बनाउने केही टुल्सहरू एरियाहरू मैले तपाईँलाई सेयर गरेँ। तिनवटा कुरा भने, नम्बर एक एक्सन र इमोसनको ब्यालेन्स, नम्बर टू फिजिकल एन्ड स्पिरिचुअल इम्युन सिस्टम, नम्बर थ्री फाइन्ड आउट युर पर्सनल पासवर्ड अफ लाइफ, र चौथोमा मेडिटेसन इज द सोल्युसन अफ लाइफ बट इट हेज बिन ओन्ली द स्लोगन अफ लाइफ। महात्मा बुद्धले के भन्नुभएको रहेछ भने ध्यान सबै समस्याको समाधान, तर अहिले यो केवल स्लोगन मात्रै भइरहेको छ। सबैले ध्यान गर्नुपर्छ ध्यान गर्नुपर्छ ध्यान गर्नुपर्छ भनिरहेको छ, तर ध्यानको साँच्चीकै मर्म नबुझुन्जेलसम्म हामीले हाम्रो जीवनको खुसीलाई मेन्टेन गर्न सक्दा रहेछौँ। मेडिटेसन इज द सोल्युसन अफ अल काइन्ड अफ सफरिङ्स। बुद्धले भन्नुभयो हरेक कर्मको पछाडि दुःख छ, दुःखको पछाडि कारण छ, कारणको पछाडि निवारण छ, निवारणको पछाडि मुक्ति छ। इट मिन्स हामीले हरेक कुराको लागि आफैसँग इन्ट्युन हुन जान्न पर्दछ, आफैसँग एकाकार हुन जान्न पर्दो रहेछ। केवल ध्यान देखाउनको लागि हो होइन, जीवन जिउनका लागि हो। यो चार कुराको अध्ययनपछि अनि बल्ल मैले थाहा पाएँ कि वास्तवमा यो होलिस्टिक हेल्थको पाटोमा पनि कसरी मैले मेरो पर्सनल पासवर्ड बनाऊ, के कुरा भयो भने म मेरो होलिस्टिक हेल्थको लागि यी सबै काम गर्न सक्छु भनेर अध्ययन गर्दै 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 जाँदाखेरि पाँच छवटा कुरा मैले पत्ता लगाएको छु। समयको के कस्तो छ अभाव मलाई थाहा छैन। पाँच छवटा कुरा मैले अहिले जुन नियमित रूपमा गरिरहन सकेका कारणले आज मलाई अत्यन्तै सुखद महसुस भएको छ। म निरोगी हुन सकेको छु र घन्टौँ आफ्नो सेवामा जुटिरहन सक्छु। मलाई लाग्छ तपाईँहरू पनि यी कुरामा अलिकति थोरै ध्यान दिन सक्नुहोस्, जसले गर्दा जीवनलाई सरलीकरण गर्नको लागि थप मद्दत पुगोस्, थप सहयोग पुगोस्। त्यो कुरा म तपाईँलाई थोरै सेयर गर्न चाहन्छु। मेरो कुरा सुनिराख्नु भएको छ है, म एकहरू धेरै बोलिरहेँ, त्यस्तो केही छ हजुरलाई मेरो भाषाले कुनै अप्ठ्यारो पारिराखेको छैन? छैन, एकदमै राम्रो आनन्द आइरहेको छ। धन्यवाद। यो होलिस्टिक लाइफको विषयमा मैले केही समय अगाडि संयोगवश मलेसियामा एउटा सानो जापानिजहरूको सानो एउटा ग्रुपमा छिर्ने मौका पाएको थिएँ। एकजना जापानिज प्रोफेसरले क्या राम्रो कुरा गर्नुभयो, म पाँच छवटा कुरा भनिहेर्छु, कृष्णजी तपाईँले टिप्नु होला, तपाईँलाई काम लाग्छ। उहाँले के भन्नुभयो भने यो एसिडिटी भन्नुहोस् या ग्यास्ट्रिक भन्नुहोस्, यो केवल डाइटको इरर्ले मात्रै हुने होइन रहेछ, धेरै यो स्ट्रेस डोमिनेटेड लाइफ छ भने त्यस्तो मान्छेलाई एसिडिटी र ग्यास्ट्रिक हुन्छ भनेर भन्नुभयो। एसिडिटी नट ओन्ली कज बाई डाइट इरर्स बट मोर डोमिनेटेड बिकज अफ स्ट्रेस।
स्ट्रेस को मात्रा बढ़ने बित्तिकै हाम्रो जठर अग्नि कमजोर होने र ग्यास्ट्रिक हुन सक्ने सम्भावना म्याक्सिमम हुँदो रहेछ। अर्को कुरा उहाँले निकाल्नु भयो, हाइपरटेन्सन नट ओन्ली कज बाई टू मच कन्जम्पसन अफ साल्टी फुड्स बट मेनली बिकज अफ इरर्स इन म्यानेजिङ इमोसन्स। इमोसन्सको म्यानेज गर्न नजान्दाको कारणले गर्दाखेरि अहिले हाइपरटेन्सनको मात्रा बढ्दै गइराखेको छ। कोलेस्ट्रोल भन्ने जुन तपाईँ हामीले सुनिराखेका छौँ, यो कोलेस्ट्रोल केवल फ्याटी फुड्सका कारणले हुने होइन रहेछ, एक्सेसिभ लेजिनेस अति धेरै अल्छी मान्छेलाई पनि यो कोलेस्ट्रोल हुन्छ भनेर उहाँहरूले त्यसको पत्ता लगाउनु भएको रहेछ। अस्थमा भन्छ यो दमको रोग, यो दमको रोग केवल नट ओन्ली बिकज अफ द ल्याक अफ अक्सिजन सप्लाई इन लङ्स बट अफन स्याड फिलिङ्स, असाध्यै मनमा दुखी भावना बोकेर जीवन बिताइराख्ने मान्छे, मैले केही गर्न सकिनँ, मबाट केही उभो लागेन, मेरो व्यक्तिगत बेकारको आदि आदि यस्तो किसिमको एउटा दुखी भावनाका कारणले मान्छेलाई दमको रोग हुँदो रहेछ। र लास्टमा डायबिटिज, डायबिटिज नट ओन्ली बिकज अफ टु मच कन्जम्सन अफ ग्लुकोज बट सेल्फिस एटिच्युड, जो मान्छे स्वभावैले स्वार्थी छ, स्वार्थी दृष्टिकोण भएको मान्छेको जीवनमा डायबिटिजले ठुलो भूमिका निर्वाह गर्छ भनेर भनिसकेपछि होलिस्टिक लाइफको लागि कुन कुन कुरा जिम्मेवार छ भनेर उहाँलाई हामीले प्रश्न गर्दा उहाँले भन्नुभयो, स्पिरिचुअली ब्यालेन्स राख्न नसक्ने, आध्यात्मिकतालाई इग्नोर गर्ने हो भने 50% त्यसले मान्छेलाई अट्याक गर्दो रहेछ। सामान्य कुरा अरूको मनोभावना बुझ्न नसक्ने साइकिक प्रब्लम भएका मान्छेहरूकोलाई 25% भूमिका खेल्दो रहेछ। सोसलमा समाजमा एडजस्ट हुन नसक्यो भने मान्छेलाई 15% होलिस्टिक हेल्थको लागि ह्याम्पर गर्दो रहेछ। र शारीरिक व्यायाम गर्न नसक्ने मान्छेलाई 10% मोटामोटी त्यसले पनि होलिस्टिक हेल्थको लागि असाध्यै ठुलो असर गर्छ। यी चार कुराको ब्यालेन्स गर्नका लागि छवटा कुरालाई उहाँले महत्त्व दिनुभयो। टिप्न मिल्छ भने टिप्नुहोस्, म तपाईँहरूलाई थोरै मेहनत गर्न भन्छु। होलिस्टिक लाइफको लागि जापानिज प्रोफेसरले के भन्नुभयो भने, नम्बर एक, सकारात्मक शब्दहरूको मन्त्रको उच्चारण गरौँ, जसलाई अङ्ग्रेजी भन्छ पोजिटिभ बिलिफ मन्त्र। आज अरूले बनाइदिएको मन्त्र घोकेर बस्नुभन्दा अब आफ्नो जीवनको लागि मन्त्र आफैले बनाऊ, जुन शब्दमा हाई एनर्जी भरिएको होस्। जस्तो उदाहरणको लागि, बिहान उठ्ने बित्तिकै धेरै कुरा गर्न सक्नु भएन भने प्रत्येक शरीरको अङ्गलाई छोएर अङ्गको नाम लिएर आई लभ यु, आई लभ यु, आई लभ यु, आफैलाई भन्ने, आई लभ माई हार्ट, आई लभ माई आइज, आई लभ माई हेड, हरेक अङ्गलाई सम्झेर धन्यवाद दिने स्वभावले, यो अभ्यासले हाम्रो होलिस्टिक हेल्थमा असाध्यै ठुलो प्रभाव पार्दो रहेछ। नम्बर टू, जापानिज प्रोफेसरले कुन कुरालाई हाइलाइट गर्नुभयो भने, मेडिटेसन विथ क्लियर पर्पोज, उद्देश्य सहितको मेडिटेसन गर्ने, यत्तिकै ध्यान गर्ने, आँखा चिन्डेर बस्ने नहुनुभन्दा त यो पनि ठिकै छ, मन रिल्याक्स हुन्छ, मन शान्त हुन्छ, तर मेडिटेसन गर्दा उद्देश्य के राखेर गर्नुभएको छ, एउटा कुनै न कुनै उद्देश्य राखेर फोकस्ड मेडिटेसन गर्ने हो भने, फोकस्ड मेडिटेसनले हाम्रो होलिस्टिक हेल्थको लागि अद्भुत काम गर्दो रहेछ। जस्तो उदाहरणको लागि, अहिले COVID-19 बेला छ, यतिखेर कमसेकम डिस्टेन्स हिलिङ गर्न सक्छौँ, कुनै हस्पिटलमा जानुहोस्, दुई चारजना रोगीहरूलाई समाउनुहोस्, मानसिक रूपमा सुन सुनाउनुहोस्, केही राम्रा शब्दहरू सुनाउनुहोस्, अनुहारमा आएको खुसीलाई महसुस गर्नुहोस्, र फेरि कहीँ कतै बाटोमा देख्दा उसको अनुहार चिन्न सक्ने गरी एकदम क्लियर फेस देखेर फर्कने अभ्यास गर्ने, यसलाई अङ्ग्रेजीमा डिस्टेन्स हिलिङ मेडिटेसन भन्छ। यो डिस्टेन्स हिलिङ मेडिटेसन भनेको मेडिटेसन विथ द क्लियर पर्पोज, एउटा उद्देश्य सहितको मेडिटेसन गर्ने स्वभावले हाम्रो होलिस्टिक हेल्थमा ज्यादै ठुलो मद्दत पुऱ्याउँछ। नम्बर तिनमा उहाँले जोड दिनुभयो, दिनमा एकपटक अनकन्डिसनल लाफिङ गर। अब कुनै कन्डिसन भएर हाँस्नु त ठुलो कुरो भएन, बिना कन्डिसन पनि कुनै न कुनै उद्देश्य, मतलब बेमतलब अवस्थामा पनि यत्तिकै पनि मजाले दिल खोलेर हाँस भनेर भन्नुभयो। म पनि कहिले काहीँ भन्छु, घरमा जालो लाग्यो भने कुचोले सफा गर्छ, चित्तमा जालो लाग्यो भने हाँसोले सफा गर्छ। 55 रोगको औषधिको नाम नै हाँसो, खत्र बाबाले भन्नुहुन्छ 55 रोगलाई एउटै दबाईले काम गर्छ, त्यो हो मस्त खोलेर हाँस्ने। उहाँहरूले लेखेको एउटा किताब छ स्वास्थ्य विज्ञान, त्यसको अध्याय 3 एउटा प्रसङ्ग लेख्नुहुन्छ, 7 प्यारालाइसिस भएर बसिराखेको रोगीको कोठामा एक दिन खत्तडको कुनै जङ्गलमा होला या त्यसको गाउँको वरिपरि एउटा बाँदर पसेछ, र त्यो प्यारालाइसिसले खाइराखेको दबाईको बिर्को खोलेर बाँदरले खाइदिएछ।
त्यति तितो दबाई पर्या रहेछ, त्यो दबाई खाने बित्तिकै फादरको मुख बिगारी बिगारी छटपटाएको देखेर त्यो प्यारालाइसिस रोगी मरी मरी पेट मिची मिची हाँसेछ। सायद हाँस्योला ना आधी पौने घन्टा, त्यो त उसले गर्नु भएको छैन, मस्तले हाँसिसकेपछि ती रोगीलाई हल्का शरीर लाग्छ, शरीरै हल्का जस्तो लागेछ अरे, अनि के हो मेरो शरीर एकदम हल्का जस्तो लाग्यो भनेर यसो टेकेर हिँड्न खोजेको त ठ्याट्टै हिँड्न सकेछन्। अनि उहाँले त्यो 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 परिवेशलाई त्यहाँ शब्दबाट उल्लेख गरेको दृष्टान्त त्यहाँ देखाइएको छ। अब कुनै कन्डिसन परेर बाँदर तपाईँको कोठामा पसेर तपाईँले खाएको दबाई खाँदा मुख बिगारेर हाँसेको देखेर ठिक हुने कुरो पनि एउटा पाटो छ। त्यत्रो प्यारालाइसिस हुनुभन्दा अगाडि नै सानो सानो कुरामा हाँस्ने हो भने जीवनमा प्यारालाइसिस हुँदै हुँदैन। तपाईँ हामी बच्चामा 700 पटक हाँस्थ्यौँ रे, यतिसम्म कि निदाएको बेलामा पनि हाम्रो गाला चलिराखेका यसो गरिराख्थ्यौँ, सुतेको बेलामा पनि निदाउने प्रकृतिका तपाईँ हामी अहिले अलिक ठुलो भइसक्दा दिनमा 2-4 चोटि हाँस्न पनि लफिङ क्लबमा जान पर्थ्यो। हेर्नुहोस् त, मैले आज बिहान एउटा प्रवचनमा कसैलाई भनिराखेको थिएँ, ए भाइ चिन्ताको क्लब छ भनेको छैन, चिन्ता गर्न क्लब नचाहिने, अनि हाँस्नको लागि तपाईँले मलाई बोलाएर एउटा राम्रो जोक सुनाएर हँसाइदिनुहोस् न भाइ गुरुजी भनेर भन्नुपर्दा हामी कहाँ पुग्यौँ भनेर मैले उहाँलाई सोधेँ। इट मिन्स दिनमा एकपटक हाँसौँ, केही ठाउँ पाउनु भएन भने सजिलो ठाउँ छ, नुहाउने बाथरुममा पस्नुहोस्, छिस्किनी लगाउनुहोस्, छिसुक्का हाँस्नुहोस्, फेरि छिस्किनी खोल्नुहोस्, छिसुक्का हाँस्नुहोस्, कहीँ न कहीँ हाँस्दै जानुपर्छ। अहिले त तपाईँलाई देखेर मैले बाटोमा 3-4 चोटि यसो नचिनेको मान्छेले हाँसिरह्यो भने हामीलाई त डाउट हुन्छ, यो मान्छेलाई खुसी छ कि अब मलाई देख्दै हाँसिरहेको छ भन्छ। कसैलाई देखेर हाँस्दा पनि मान्छेलाई डाउट हुने दिन आइसक्यो। त्यसो भए होलिस्टिक हेल्थको लागि दिनमा एकपटक खुलेर हाँस्न पर्दो रहेछ। नम्बर 4 सेल्फ केयर भन्नुभयो भने सानो सानो कुरामा केयर गर्ने, जस्तै मैले कसै कसैलाई सोध्छु बिहान उठ्ने बित्तिकै तपाईँले सुतिराखेको बेड तनक्क तन्काएर उठ्ने गर्नुहुन्छ भने सुद्धा धेरै मान्छेले त्यसको केयरै गर्दो रहेनछ। जसले बिहानको सुरुवात बिस्ताराबाट गर्छ उसको जीवन एकदम वेल म्यानेज छ भन्ने बुझिँदो रहेछ। सेनाका मान्छेलाई त्यो ट्रेनिङ दिन्छ, बिहान उठ्ने बित्तिकै पहिलो काम उनीहरूको बिस्तारालाई एकदम पर्फेक्टली मिलाउने। निवेदन गर्न चाहन्छु मेरो कुरा सुनिराख्नुहुने तपाईँ अभिभावकलाई पनि, सबभन्दा पहिला उठ्ने बित्तिकै तपाईँको बिस्तारा यसरी त मिलाउनुहोस् कि अब मानव तपाईँ फेरि सुत्न जानै नपर्ने गरेर मिलाउनु भएको छ। सानो सानो कुराको ख्याल गर्न पर्दो रहेछ। तपाईँले घरमा तपाईँको जान परिवारले यत्रो मेहनत गरेर बनाएको खाना तपाईँले खाइसकेपछि एउटा सामान्य थाल प्लेट सफा गर्दा कति उहाँलाई खुसी हुनुहुन्छ। तपाईँले खाएको थाल कचौरा सम्भव भएसम्म तपाईँ आफैले नै सफा गर्नुहोस्, आफ्नो बेड आफै तन्काउनुहोस्, आफ्नो थाल खाएको थाल आफै मान्नुहोस्। सामान्य सामान्य कुरा आफैले गर्ने हो भने हामी होसमा हुन्छौँ, हामी के गर्दैछौँ भन्ने थाहा पाउँदो रहेछौँ, नभए हाम्रो जिन्दगी बेहोसमा बितिराख्या हुँदो रहेछ। भन्न हाम्रा पूर्वजहरूले बोल्ने बेलामा होस शब्द जोडेर बोल्न सिकाएर अहिलेसम्म त्यही विषय तपाईँले हाम्रा कुरा सुन्न सक्नु भएको छ। जानुहोस्, खानुहोस्, बोल्नुहोस्, सुत्नुहोस्, जे जे गरे पनि गर भाइ, तर होसलाई नगुमाउनु। तर अहिले यो होसलाई मोडर्नाइज गर्दा, यसलाई एकदमै सभ्य भाषामा कन्भर्ट गर्दै जाँदा होस पनि छोडेर अहिले त सियो सियो जोडेर बोल्छ, बोल्यो कि घोच्यो जस्तो लाग्छ, गइसियो, आइसियो, बोलिसियो, सुनिसियो, जे जे गर्छ नि सियो सियो, यो सियो सियो होइन, अब यो घोचेर बोल्ने काम छोड्नुहोस्, अब जे गर्ने हो होसमा गर्ने हो, जानुहोस्, आउनुहोस्, खानुहोस्, बोल्नुहोस्, कति राम्रो शब्द छ हेर्नुहोस् त, यति राम्रो होसको शब्द छोडेर कता घोच्दै बोल्ने, सियो सियो गर्ने, सियो सियो गर्ने होइन, अब होसमा जाने। अनि यो होसपूर्ण जिन्दगीले हाम्रो होलिस्टिक लाइफको लागि ज्यादै ठुलो मद्दत गर्छ। 5 केयर टु फुड, उहाँले के भन्नुहुन्छ भने केयर टु फुडलाई आवर फुड सुड बी आवर मेडिसिन एन्ड आवर मेडिसिन सुड बी आवर फुड। आजभोलि त त्यो औषधि पनि खाना जस्तो यति मुठी मुठी खाने चलन छ नि, त्यसो होइन, खानालाई दबाई सम्झेर खाने र दबाईलाई खाना सम्झेर खाने, हगि त्यसो हो भने तपाईँ त्यसै सट्टै निरोगी भइहाल्नुहुन्छ। म तपाईँलाई के खाने के नखाने भन्ने विषयमा धेरै समय धेरै त म व्याख्या गर्दिनँ, एउटा कुरा मात्रै भन्छु, जिन्दगीमा उडान भरेर जिन्दगी जिउने हो या घिसी घिसी गर्न सामान्य जीवन जिउने हो, पहिला तपाईँले फाइन्ड आउट गर्नुहोस्, होइन म जिन्दगीमा केही उडान गर्छु, केही गरेर देखाउँछु, विशिष्टीकरण जिन्दगी बिताउँछु भन्ने लाग्यो भने उड्ने जहाजमा हाल्ने पेट्रोलको क्वालिटी र सामान्य बाटोमा गुड्ने गाडीमा हाल्ने पेट्रोलको क्वालिटीमा आकाश जमिनको फरक हुन्छ। मेरो कुरा बुझ्नुभयो होला पक्कै पनि। जीवनमा उडान भर्दै हुन्छ भने तपाईँले हाल्दै गरेको यो भोजनको इन्धनको क्वालिटी कुन तरिकाको क्वालिटीको हाल्दै हुनुहुन्छ त्यो कुरालाई ख्यालमा राख्नु होला। जस्तो अन्न त्यस्तै तन भन्दैन, त्यस्तो शरीर भन्दैन, त्यस्तो मन,
अन्नको प्रभाव मनमा पर्ने भएकोले मनको उचाइमा लैजानका लागि यो भोजनको इन्धनमा क्वालिटी हुनपर्छ। म यति मात्रै भन्छु, कसैको आँसु र मासु नमिसिएको भोजन मात्रै गर्ने हो भने पनि जिन्दगीको नयाँ पार लाग्छ। त्यसो भावनाले यो विषयमा तपाईँको वैयक्तिक इच्छा पनि हो, मैले धेरै कुरा गर्न मिल्दैन। केयर टु फुड, भोजनमा ख्याल राखौँ, र लास्टमा रेगुलर फिजिकल एक्सर्साइज, नियमित रूपमा शारीरिक व्यायाम, भले आधी घन्टा किन नहोस्। आधी घन्टा मात्रै एक्सर्साइज गर्ने हो भने आधी घन्टा गरेको एक्सर्साइजले तपाईँलाई हस्पिटल जानबाट जोगाउँछ। भनाइ छ, दोज हु डोन्ट फाइन्ड टाइम फर एक्सर्साइज विल ह्याभ टु फाइन्ड टाइम फर इलनेस। यदि तपाईँलाई आधी घन्टा एक्सर्साइज गर्ने फुर्सद मिलिरहेको छैन भने तपाईँले हस्पिटल जाने तयारी गर्दै हुनुहुन्छ भन्ने बुझ्नु भन्दो रहेछ। त्यसैले हस्पिटलमा गएर भए भरको भयो त्यो सम्पत्ति खर्च गर्नभन्दा बिहान बेलुका आधी घन्टा मात्रै किन नहोस्। मस्तले फिजिकल एक्सर्साइज गर्ने, मिठो गीत गाउने, राष्ट्रिय गीत गाउने, बजाउने, अनि मजाले जानी नजानी नाच्ने र एक्सर्साइज गर्ने। यो कुराले, यो छवटा कुरा फेरि म तपाईँलाई दोहोऱ्याउँछु, एकचोटि टिप्नु भएको भए हेर्नुहोस्। तपाईँहरूले पोजिटिभ बिलिफ मात्र, सकारात्मक, यो एकदम हायर एनर्जी भरिएका शब्दहरूलाई चयन गर्नुहोस् र 8-10 पटक आफैलाई आफैले युज गर्नुहोस्। मेडिटेसन एउटा उद्देश्य राखेर गरौँ, दिनमा एकपटक मजाले हाँसौँ, आफ्नो सेल्फ केयर गर्न सकौँ, भोजनमा ख्याल राखौँ र नियमित रूपमा एक्सर्साइज गरौँ। यो छवटा मेरो जीवनको, यो होलिस्टिक हेल्थको पासवर्ड भएको नाताले मैले त्यही तपाईँलाई पासवर्ड सेयर गरेँ। आज धेरै कुरो गर्न नसके पनि कोही घरमा आयो भने गुरुजी अथवा भाइजी तपाईँहरूको वाइफाईको पासवर्ड कति हो भनेर भन्दा दिनै पर्छ कहिलेकाहीँ। मैले तपाईँलाई चैतन्य कृष्णजीसँग जोडिएर आउनु भएको नाताले पासवर्ड सेयर गरेँ। छवटा कुराले होलिस्टिक हेल्थको लागि ज्यादै ठुलो काम गर्छ। अब होलिस्टिक हेल्थभित्रको एउटा पाटो भनेको वेल स्लिप, सुताईको अवस्थालाई एकदम चरम आनन्दमा पुर्याउनका लागि सामान्य कुराबाट असामान्यतिर हामी जानेछौँ। सबभन्दा पहिला कुरा त के बुझ्नुपर्छ भने निन्द्रा भनेको यो होल बडीलाई दिनभरिको जुन ऊर्जा लस हुन्छ, खेर गइराखेको हुन्छ, त्यसलाई रिअपडेट गर्ने एउटा अचम्मको प्रकृतिले बनाइदिएको सफ्टवेयर हो। यो सफ्टवेयरमा अलिकति पनि मजा गर्यो भने यो सफ्टवेयरले हाम्रो ब्रेनमा असाध्यै ठुलो ह्याम्पर गर्छ, हाम्रो ब्रेनमा अल्जाइमरको समस्यालाई डेभलप गरिदिन्छ, असाध्यै छिटो बिर्सने बानीको विकास हुन्छ। अनि जो मान्छेको अल्जाइमरको लक्षण देखा पर्छ उसको 5-7 वटा बडी ल्याङ्ग्वेज हुन्छ। पहिलो कुरा, त्यो मान्छे एक्लो हुन खोज्छ, धेरै घुलमिल हुन खोज्दैन, असाध्यै छिटो थाकेको महसुस गर्छ, कन्सन्ट्रेसन त वातै हराएर जान्छ, हाँस्न मन लाग्दैन, भोक जाग्दैन, र यो इमोसनल फ्लक्चुएसन म्याक्सिमम हुन्छ, आदि आदि म भनिरहेँ भने घन्टौँ बोलिरहनु सक्छु। यति मात्रै बुझ्नुहोस्, जसको अल्जाइमरको समस्या बढ्न थालेको छ यस्ता मान्छेहरू 6 लक्षणको शिकार हुन्छन्। पहिलो, सानो सानो कुरामा सक हुन्छ, सानो सानो कुरामा चित्त दुखाउँछ, प्रेसर हाई हुन थाल्छ, इमोसन लेस हुन्छ, रेस्टलेसनेस हुन्छ, छटपटाहटले छटपटारै मर्छ, र सेन्सलेस हुँदै गएर सुसाइडसम्मको तयारी गर्छ। यी सबै निन्द्राको हाम्रो शरीरमा देखिने लक्षणहरू हुन्। अब मान्छेहरूले सुत्ने भनेको जम्मा जम्मी एउटा साइकल हो, एउटा साइकल भनेको 2 घन्टा तयारी गर्छ। तपाईँ सुत्ने बित्तिकै निन्द्राको मानिँदैन, सुतेपछि 2 घन्टाको तपाईँको प्रिपरेसन हुन्छ। दिनभरि खोलेका फाइल्सहरूलाई यो ह्याडटप भन्छ, ल्यापटपलाई, ल्यापटपमा जुन तपाईँले प्रोग्रामिङ खोल्नुहुन्छ, ल्यापटपलाई बन्द गर्न पऱ्यो भने एउटा एउटा प्रोग्रामलाई एउटा एउटा गरेर जसरी त्यसलाई बन्द गर्दै जानुहुन्छ, ल्यापटपमा प्रोग्राम खोलेपछि बन्द गर्न पर्छ भने जस्तै यो ह्याडटपमा खोलेका 100 फाइल्सहरूलाई बन्द नगरिकन सुत्ने हो भने आँखा बन्द होला, भित्रको प्रोग्रामिङ चलिरहन्छ, जसले गर्दा सपना नराम्रो देखिने, राति सुतेर उठ्दा बिहान बिल्कुल थकाइको महसुस हुने, कहीँ न कहीँ हार्ट अट्याक हुने, न्युरो प्रब्लम्स देखिने, नसामा समस्या देखिने, ब्रेन माइग्रेनको समस्या देखिने, कति हो कति हो, किनभने हामीले हाम्रो ह्याडटपमा खोलेको प्रोग्रामिङलाई बन्द नगरिकन, कन्ट्रोल नगरिकन, अल्ट नगरिकन, डिलिट नगरिकन सुत्ने गरेको कारणले। तिनवटा छ, अल्ट, डिलिट र कन्ट्रोल। पहिला कुरा तपाईँले कन्ट्रोल गर्न पर्यो, सबै तपाईँले सफ्टवेयर अपलोड गर्न सक्नुहुन्न, कुनै कुनै जरुरी हुँदैन, अनि अल्टरनेट पनि खोज्न जान पर्यो, यो भएन भने त्यो अन्तिममा तपाईँलाई काम लाग्दैन भने डिलिट पनि गर्न सक्नु पर्यो। अल्ट, डिलिट र कन्ट्रोल,
सिटिआरएल हुन्छ, यो चारवटा तिनवटा फङ्सनको मद्दत लिएर हाम्रो ह्याडटपमा खोलेका प्रोग्रामिङहरूलाई बन्द गर्दै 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 जान सक्नुपर्ने हुन्छ। एउटा हामीले बुझ्नै पर्ने कुरा के छ भने हिपोक्याम्पस भन्ने हुन्छ क्या हाम्रो ब्रेनभित्र, हिपोक्याम्पस टिप्नुहोस् तपाईँलाई काम लाग्छ, एचआइपिपिओ सिएएमपिइयुएस हिपोक्याम्पस। हिपोक्याम्पस भनेको बक्स अफ इन्फर्मेसन, बक्स अफ इन्फर्मेसन भनेको दिनभरि आँखाले देखेको, कानले सुनेको, मुखले बोलेको, सेन्सेसनबाट, छालाबाट, जति पनि कुराहरू हाम्रो इन्द्रियबाट भित्र गएर एउटा बाकसमा बस्छ, एउटा बक्स हुन्छ, त्यो बक्सलाई अङ्ग्रेजीमा हिपोक्याम्पस भन्छ। हिपोक्याम्पसमा गएका इन्फर्मेसनहरूलाई वेल म्यानेज नगर्दासम्म हाम्रो यो विभिन्न किसिमका डिस्टर्बेन्सेसहरू हुन्छ, वर्स मेमोरी, वर्स स्लिप भन्छ। जति तपाईँले मेमोरीलाई म्यानेज गर्न जान्नुहुन्न त्यति हाम्रो निन्द्रा डिस्टर्बेन्सेस हुन्छ। 2 घन्टा प्रिपरेसनमा जान्छ, 2 घन्टा डिप साइलेन्समा जान्छ, जसलाई एक साइकल भन्छ, 2 घन्टा बराबरको एक साइकल हुन्छ, र फेरि 2 घन्टा अब बिउजनै तयारी गर्दै जान्छ। बिउजँदै बिउजनको लागि उसले 2 घन्टाको तयारी गर्न पर्ने हुन्छ। जम्मा जम्मी सुत्ने भनेको 3 साइकल हो, 3 साइकल भनेको 6 घन्टा हो, 6 घन्टामा हामीले फुल रेस्ट पाउने भनेको जम्मा जम्मी 2 घन्टा हो। प्रिपरेसनमा 2 घन्टा दिएको छौँ भने हामी डिप साइलेन्समा जान्छौँ, यदि प्रिपरेसनमा यदि राम्रोसँग ध्यान पुगेन भने हामी डिप निन्द्रामा जान सक्दैनौँ। निन्द्रामा प्रिपरेसनमा निन्द्रामा जानुभन्दा अगाडि, बेडमा जानुभन्दा अगाडि कम्तीमा 2-3 घन्टाको अगाडि हामीले भोजन गरिसकेका छौँ भने यो प्रिपरेसनको लागि धेरै टाइम चाहिँदैन। अब खाने बित्तिकै सुत्ने मान्छेलाई हाम्रो भित्रको जुन एनर्जी छ सुत्नेतिर लगाउने हो या खाना पचाउनेतिर लगाउने हो, भित्र चाहिँ कन्फ्लिक्ट हुन थाल्छ। त्यसैले धेरै मान्छे आजभोलि त जति ढिलो खायो त्यति सभ्य मान्छे भन्ने हाम्रो परम्परा छ, त्यसो होइन। हाम्रा पूर्वजहरूले सिकाउनु भयो सूर्य अस्त हुनुभन्दा अगाडि नै खाइसक्ने हो भने त्यस्तो मान्छेको निन्द्रा डिप साइलेन्समा जान सक्छ। जुन 2 घन्टाको निन्द्राले सामान्यतया 4 घन्टा जुन मेडिटेसन गर्छौँ हामी, 4 घन्टा गरेको मेडिटेसनको ऊर्जा बराबर 2 घन्टा डिप साइलेन्समा गयो भने हामी त्यसको फुल रिल्याक्समा जान सक्छौँ। कारण के हो भने निदाएको बेलामा हाम्रो चित्त, हाम्रो चेतना, हाम्रो आत्मा शरीरभन्दा डिट्याच हुन्छ, जसले गर्दा हामी हाम्रो बडीमा भएको र हाम्रो चित्तमा भएका कयौँ फोहोर क्लस्टर्सहरूलाई क्लिन्जिङ गर्नमा त्यसलाई त्यतिखेर मौका मिल्दो रहेछ, जसले गर्दा हामीलाई रिफ्रेसमेन्ट हुने, बिहान उठ्ने एकदमै शरीरमा स्फूर्ति आउने, एनर्जी बाई प्रडक्ट भएर आइपुग्ने। कारण के हो भने हामी सुतेको बेलामा हामीभित्र एन्टिभाइरसले त्यसलाई क्लिन्जिङ गर्ने काम गर्छ। अब भोजन गरेको 2-3 घन्टापछि बल्ल अर्ली टु बेड, अर्ली टु राइज हो भने कुरो कानै मिल्छ। 2 घन्टा पनि डिप साइलेन्समा जानको लागि यतिकै सुत्न हुँदैन, त्यो प्रिपरेसनको टाइममा हामीले कम्तीमा पनि 1/2 घन्टा बेडमा बसिसकेपछि दिनभरि गरेका जति पनि कर्महरू छन् त्यसलाई एकचोटि रिभाइज गर्ने। 2 प्रकारको मेडिटेसन हुन्छ, एउटा रिचार्जिङ योगा, अर्को रिभाइजिङ योगा भन्छ। सुत्नुभन्दा अगाडि कम्तीमा पनि रिभाइज गरेर सुत्ने, बिहानदेखि बेलुकासम्म के गरेँ भन्ने कुराको स्मरण गरेर सुत्नुभन्दा अगाडि 2 हात जोडेर तपाईँलाई ईश्वरप्रति विश्वास छ भने के चाहिँ भनेर सुत्न पर्दो रहेछ, जुन कुरा म गर्छु म तपाईँलाई सेयर गर्छु, यति चाहिँ मैले भन्छु, धेरै कुरा गर्न नजाने पनि एउटा कुरा भन्छु। हे प्रभु, शरीर रूपी गाडी विस्तार रूपी ग्यारेजमा थन्काउँदै म आत्मा चेतना ड्राइभर हजुरको शरणमा आउँदैछु। अब मेरो नियन्त्रणमा केही पनि छैन, म हजुरको काखमा त्यो शिरलाई राखेर बच्चा बनेर म आरामले हजुरको काखमा रेस्ट गर्न चाहन्छु। अबको बाँकी समय तपाईँको नियन्त्रणमा छ भने सुत्छु। यस्तो मिठो निद्रा पर्छ, मलाई मान्छेले भन्छन् कति छिटो निदाउन सके, ए ननिदाएर के गर्नु, जीवनको डोरी परमात्मालाई दिएको छ, 30 वर्ष भयो समर्पण भएको, झन् झन् दिनानुदिन 2 गुणा रात चौँ गरेर उन्नति प्रगति भइरहेछ। मैले चिन्ता गरेर पनि हुने होला केही छैन, मैले चिन्ता गरेर हुने भइदिएको भयो, यो कालो कपाललाई सेतो नभइदियोस् भनेर प्रार्थना गर्छ। अब हुँदैन, एउटा कपाललाई त मैले नियन्त्रण गर्न सक्दिनँ भने अरू कुरा मेरो के नियन्त्रण बसेर चिन्ता गरेर हामी, अनि उठ्ने बित्तिकै पनि आँखा खुल्ने बित्तिकै बिस्तारामै भन्छु, हात जोडेर, हे परमात्मा, हे पिता, हे गुरु, हे सद्गुरु, के भन्न मलाई छ, अब मेरो आत्मा रूपी ड्राइभर शरीर रूपी गाडीमा प्रवेश गरेर बिस्तार रूपी ग्यारेजबाट उठेर यो चरित्र भूमि यो पृथ्वीमा म मेरो पाउ राख्न जाँदैछु, मलाई सद्बुद्धि दिनुहोस्, सुकार्यमा अगाडि बढिरहन मलाई मद्दत गराउनुहोस्, तपाईँ मेरो छाया भएर मलाई दिनभरि
बाटो देखाइराख्नुहोस्, मार्ग प्रशस्त गर्नुहोस्, मबाट कुनै राम्रा कुरा हुने भएछन् भने पनि त्यो तपाईँको आशीर्वादले हुनेवाला छ, र मबाट कुनै भुल भएछ भने त्यसलाई रिपिट नगर्नका लागि मलाई सद्बुद्धि दिनुहोला, यति भनेर मात्रै उठ्यो भने पनि जीवन त रमाइलो पो हुँदो रहेछ चैतन्यजी। दिन बितेको थाहै हुँदैन, रात बितेको थाहै हुँदैन। त्यसैले समग्रमा म एक घन्टा पन्ध्र मिनट त बोलिसकेँ है, त टाइम कति त थाहा छैन, 9:14 गइसक्यो। समग्रमा निन्द्रालाई योग निद्रा बनाउनको लागि सुत्नुभन्दा अगाडि ईश्वरलाई धन्यवाद दिएर सुत्ने, मैले यसलाई गड फर्मुला भनेको छु कि जिओडी। जीको अर्थ हुन्छ जेनेरेट पोजिटिभ थट अर्ली इन द मर्निङ, बिहान उठ्ने बित्तिकै दिनभरि मैले के गर्ने भनेर एउटा योजना बनाउने। ओको अर्थ हुँदो रहेछ अपरेट द प्लानिङ थ्रु आउट द डे, बिहान सोचेको कुरालाई दिनभरि व्यवहारमा लागू गर्ने सुत्नु। अनि डीको अर्थ हुँदो रहेछ डिलिट अल नेगेटिभ फाइल्स बिफोर स्लिपिङ, सुत्नुभन्दा अगाडि सबै फाइललाई डिलिट गरेर प्रभु शरणमा परेर सुत्ने हो भने त्यस्तो मान्छेलाई जीवनमा कहिले पनि हार्ट अट्याक हुँदो रहेछ। हार्ट अट्याक त पछिल्लो कुरो, पहिला मान्छेलाई थर्ट अट्याक हुन्छ, थर्ट अट्याक भएपछि बल्ल हार्ट अट्याक हुने हुन्छ कि। त्यसैले सुतेको बेला सुत्नुभन्दा अगाडि ईश्वरलाई सम्झेर सुत्ने र उठ्ने बित्तिकै ईश्वरलाई सुत्नु सम्झिने हो भने त्यो बिचको समयलाई योग निन्द्रा भन्दो रहेछ। हामीलाई एउटा ईश्वरले सन्देश दिनुभएको छ, कमसे कम 8 घन्टा तिमीले मलाई याद गर, 8 घन्टा तिमीले आफ्नो पेटको लागि मेहनत गर हगि, 8 घन्टा तिमी आराम निन्द्रामा जाऊ। अब निन्द्रामा पनि 8 घन्टा गइन्छ, कर्म पनि 8 घन्टा बढी गरिन्छ, तर ईश्वरलाई 8 घन्टा कसरी याद गर्ने होला भनेर म सोच्थेँ कि जहिले पनि। सजिलो विधि थाहा पाएँ, सुत्नुभन्दा अगाडि आधी घन्टा ईश्वरलाई प्रार्थना गर्ने अनि उठ्ने बित्तिकै पनि ईश्वरलाई प्रार्थना गर्ने भने भन्ने बित्तिकै त सुत्दाखेरि पनि कनेक्सनमा सुत्यो, उठ्ने बित्तिकै पनि फेरि कनेक्सन गर्यो, बिचको समय त टोटल कनेक्सनमा गइहाल्दो रहेछ। त्यो समय नै वास्तवमा 8 घन्टा प्रभुको स्मरणमा बित्दो रहेछ। त्यसैले समग्रमा निन्द्राका 4 स्टेसन, अनि निन्द्राले जीवनमा कस्तो कस्तो प्रभाव पार्छ, निन्द्रालाई एकदमै डिभाइन स्लिप गर्न के गर्न सकेला, यी सबै विषयलाई समेटेर फेरि पनि अर्को दसैँमा यी कुराहरूलाई म अझै डिटेलमा राख्नेछु। आज मैले होलिस्टिक हेल्थ र जीवनलाई अत्यन्तै खुसहाल र सुखमय बनाउनका लागि पर्सनल पासवर्ड बनाउनु पर्छ भन्ने कुरालाई हाइलाइट गरेँ। मेरा भावलाई, मेरा शब्दहरूलाई भन्दा पनि भावलाई बुझ्नुभएको छ। हामी हाम्रो जीवन ईश्वरले दिएको उपहार हो, उपहारलाई स्वीकार गर्ने पनि तपाईँ हो, अस्वीकार गर्ने पनि तपाईँ हो। प्राप्त कुरालाई पर्याप्त सम्झेर जे जति जीवन बाँकी छ ईश्वरको नाममा यसलाई उपहार सम्झिने बित्तिकै जीवन जिउन जाने मजा छ, नभए सबभन्दा ठुलो सजाय यही नै हुँदो रहेछ। त्यसैले जीवनमा स्वीकार गर्ने स्वभावले स्वीकार सुन्दरतालाई बढाउँदै लैजाँदो रहेछ। मेकअप गरेर सुन्दरतालाई बढाउनु भन्दा स्वीकार गरेर जिन्दगीको सुन्दरतालाई बढाउन जान्नु साह्रै ठुलो कला हो। तपाईँलाई राम्रो गर्ने मान्छेलाई महिमा गर्नु कुनै ठुलो कुरा होइन, तपाईँको असत्यै कुबलो चाहनेलाई पनि छेउमा राखेर एउटा कुनामा राखेर क्षमा दिँदै अगाडि बढ्न जान्नु जीवनको सबभन्दा ठुलो कला हो। अरूको अवगुण हेर्न सकिएन, अरूको अवगुणतिर आँखा गएन भने सबभन्दा ठुलो परोपकारै त्यही रहेछ। परोपकारको लागि कसैलाई दान दिन पर्दैन, अरूको अवगुण मात्रै नहेरिदियो भने पनि सबभन्दा ठुलो परोपकार हुने भएको नाताले आउनुहोस्, हामी ईश्वरको नाममा जीवन अर्पण गरेका शान्ति दूत हौँ। हाम्रा कारणले जीवन जिउनबाट भड्किरहेका मान्छेहरूले थोरै भए पनि राहत पाउन सकोस्। हामीले रामको नामबाट जिन्दगी बितायौँ, बुद्धको नामबाट सबैलाई सुनाउँदै हिँड्यौँ, सीताको नाम लिँदै गऱ्यौँ, तर अब हाम्रो जेनेरेसनले हाम्रो पनि नाम लिन सकौँ, त्यसका लागि हामी उठ्नु छ, जाग्नु छ, जागिरहेका छौँ। भगवान् बुद्धले भन्नुहुन्छ 4 पाइला भन्दा बढी नसोच, बाँकी जिम्मा म तिम्रो लिन्छु भन्नुहुन्छ। हामीले 4 पाइला मात्रै सोचौँ, त्योभन्दा बढी सोचेर दुःखी हुने काम छैन। मलाई मेरा भावनालाई तपाईँहरूको बिचमा राखेर कमसे कम सुन्ने शक्ति तपाईँहरूमा पर्याप्त रहेछ। आज भोलि बोल्नेहरूको मान्छेको कमी छैन, सुनिदिने मान्छेको कमी छ। सुनेका कुरालाई गुनेर तपाईँको जीवनलाई उत्सव बनाउन थप प्रेरणा मिलोस्, ईश्वरको अनुकम्पा तपाईँमाथि परोस्। हाम्रो ज्ञान विज्ञान प्रतिष्ठान अहिले नेपालको लागि एउटा अत्यन्तै भरोसाको केन्द्रबिन्दु बनेको छ। समुद्रमा भड्किएका जहाजहरूलाई देखाउने लाइट हाउसले जति काम गर्छ त्यही काम नेपालमा अहिले ज्ञान विज्ञान प्रतिष्ठानले गरिरहेको छ। एउटा लाइट हाउस बन्न सकोस्, तपाईँको जीवन अरूका लागि प्रेरणाको पुञ्ज बन्न सकोस्। नाम जस्तो चैतन्य कृष्ण छ, तपाईँको जीवन जसरी गीतामा कृष्णको महिमा गरिन्छ, अहिलेको कलियुगमा तपाईँको पनि जीवन त्यही श्रीकृष्ण समान बन्न सकोस्। म तपाईँले गरिराखेको समाजप्रतिको कन्ट्रिब्युसनप्रति अत्यन्तै सम्मानपूर्वक शिर झुकाउँदै
कुनै न कुनै दिन म ज्ञान विज्ञान प्रतिष्ठानमा आउनेछु, केही दिन बसेर सेवा गर्नेछु, तपाईँका विचारहरूबाट म आफू पनि लाभान्वित हुनेछु, देश विदेशमा गएर युवा वर्गमा जुन किसिमको क्रान्तिको एउटा थालनी शङ्खनाद गर्नुभएको छ त्यसप्रति ब्रह्म कुमारी राजक सेवा केन्द्र र अहिले मनहरीमा आमा घर सेवा आश्रम निर्माण गरेको छौँ, तपाईँलाई देखेर हामीले यो अभियान थालेका छौँ। बाटोमा पुगेका मानिसहरूलाई मानव सेवा आश्रमले व्यवस्थापन गरिरहेको छ, मानव सेवा आश्रमलाई पनि सहयोग होस् भन्ने हिसाबले बाटोसम्म पुग्नै नपर्ने गरी थाहा पाउने बित्तिकै घरबाटै उहाँहरूलाई यहाँ ल्याएर आमाहरूलाई दिदी बहिनीहरूलाई व्यवस्थापन गर्न सकियोस् भन्ने लागेर 150 जनासम्मलाई आवश्यक रूपमा बस्न मिल्ने एउटा भवन यहाँ बनेको छ। अहिले हामी 4th तलाको तयारी गर्दैछौँ, यहाँ 60 कोठा छन्, 60 कोठामा 2-3 जना मात्रै बस्नुभयो भने पनि 150 जना आरामले बस्न सक्नुहुन्छ। तपाईँको गाउँ घरमा कुनै दुःख पाएको, प्राकृतिक विपत्तिमा पर्नु भएको, अनि भनौँ न सिङ्गल लाइफ बिताइराख्नु भएको, आध्यात्मिक जीवन जिउन खोज्दा घरमा वातावरण नमिलिराखेको कुनै पनि उमेर सम्प्रदायका दिदी बहिनी आमा हुनुहुन्छ भने उहाँलाई पठाइदिनुहोस्। भएकोले नभएकोलाई सहयोग गर्ने हो, हुनेले नहुनेलाई सहयोग गर्ने हो, उहाँसँग छ भने उहाँसँग यहाँ बसेको नहुनेहरूलाई उहाँले सहयोग गर्न सक्नुहुन्छ। हुनेले नहुनेलाई सहयोग गर्ने अभिप्रायका साथ आमाहरूको सेवा गरौँ भन्ने लागेर आमा घर सेवा आश्रमको निर्माण हुँदैछ मनहरीमा। कुनै दिन यो बाटोबाट हिँड्दै गर्दा अवश्य पस्नुहुनेछ र हामी बसेर एउटा मानवीय कार्यमा थप अगाडि बढिरहन सकौँ। यिनै सद्भावका साथ मेरा वचनलाई प्रसादका रूपमा स्वीकार गर्नुहुने देश विदेशमा बस्नुभएका सम्पूर्ण नेपाली जनहरूलाई, नेपाली मनलाई तपाईँको उन्नति, प्रगति, समृद्धि, दीर्घायु, चिरायुको शुभभावना राख्दै बाणीलाई विराम दिनुपूर्व कसैलाई कुनै जिज्ञासा सोध्न छ भने म अब यहाँलाई नम्र निवेदन गर्दै ज्ञान विज्ञान प्रतिष्ठानका संरक्षक अभियन्ता आदरणीय चैतन्य कृष्णज्यूप्रति नमन गर्दै मैले मेरो वाणीलाई विराम गरेँ। कसैलाई कुनै जिज्ञासा छ भने म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। अत्यन्तै सङ्गीतमय हामी मन्त्रमुग्ध थियौँ गुरुदेव, साह्रै नै एउटा ज्ञानको चेतनाको प्रवाह बगिरहेको थियो। अहिले अमेरिकाबाट पनि, जापानबाट, इजरायलबाट, पोर्चुगलबाट, विभिन्न देशबाट हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। फेसबुकमा त धेरै जोडिएर धेरैले हेरिराख्नु भएको छ, मेसेन्जर ग्रुपहरूमा पनि हेरिराख्नु भएको छ। आज यो प्रवचनले पक्कै पनि हाम्रो जीवनमा धेरै धेरै महत्त्व स्थापित गरेको छ, यसले धेरै ठुलो रोल खेल्नेछ, जीवनलाई मार्गदर्शन गर्नेछ। अब अहिलेसम्म हामी यहाँ सबै हाम्रा पार्टिसिपेन्ट्सहरूको यहाँ कतैबाट पनि डिस्टर्बेन्स नहोस् भनेर हामीले यताबाट म्युट अल गरेका थियौँ। यदि यहाँहरूलाई केही प्रश्न सोध्ने इच्छा छ भने कृपया हात यहाँ उठाउन मिल्ने हुन्छ, यहाँहरूले उठाउनु होला, हामीले यहाँहरूलाई अनम्युट गरिदिनेछौँ। यहाँहरूले आफैले सोध्न चाहनुहुन्छ भने पनि हामीले यहाँहरूलाई सोध्नका लागि अवसर दिनेछौँ। च्याटबाट पनि यहाँहरूले लेख्न सक्नुहुन्छ। अघि यहाँहरूले लेख्नुभएका कुराहरू प्रश्नमा चाहिँ प्रश्नपरक यहाँ लेखिएको छैन, यहाँ चाहिँ नमन इत्यादि गरेर यहाँ राधे राधे नारायण इत्यादि भनेर लेख्नु भएको छ, धन्यवाद, हार्दिक नमन इत्यादि लेख्नु भएको छ। अब यहाँहरूलाई म एकचोटि अनम्युट गर्न चाहन्छु। अनम्युट गरिसकेपछि यहाँहरूले जसले जसले केही विशेष सोध्ने इच्छा छ श्रद्धेय गुरुसँग, यहाँहरूले आफैले सोध्न सक्नुहुनेछ। हाम्रो आरबी सरले हात उठाउनु भएको छ, कृपया हजुरले चाहिँ आफ्नो कुरा राख्नु होला। हजुर हजुर गुरुदेव नमस्कार। आजको यो प्रेजेन्टेसनबाट चाहिँ निकै उत्कृष्ट हिसाबले प्रेजेन्टेसन गरिदिनु भएको छ, जसबाट प्रसाद स्वरूप भन्नुभएको छ, साँच्चीकै प्रसाद स्वरूप भजनहरू सुन्न पाइयो र धेरै हिसाबले लाभान्वित हुन पनि पाइयो। मेरो एउटा मात्रै जिज्ञासा, जुन अब अहिलेको यो 21st सेन्चुरी र गुरुले पनि धेरै उदाहरणहरू र लगभग सबै जसो प्राय उदाहरणहरू र बाणीहरूलाई चाहिँ आइसिटीसँगै जोडेर चाहिँ प्रष्ट बुझ्ने गरी चाहिँ जोड्नु भएको छ भनेको, अब यो ग्लोबल भिलेज बनाउन सम्भव भएको आइसिटी विशेष गरी इन्टरनेट, अब यहाँले अघि भन्नुभएको छ इन्टरनेट छोडेर चाहिँ अब इन्टरनेट भन्दा इनरनेट तर्फ हामी जानुपर्छ
भन्दाखेरि अब मलाई लागेको नि यो इन्टरनेट लाई साथ लिएर इन्टरनेटतर्फ प्रवेश गर्न पाइयो भने वास्तवमा त्यहाँ विरोधाभास कम हुन्थ्यो, समाज जसरी अगाडि बढ्दैछ। खालि इन्टरनेटको यो विरोधी इन्टरनेट नभइकन इन्टरनेटमा पुग्ने अब माध्यम चाहिँ इन्टरनेट बनाएर जानुपर्ने र आइसिटीलाई हामीले अगाडि बढाउनु पर्ने जस्तो लाग्छ। अनि मैले अघि यहाँलाई सुरुमा भन्नुभएको थियो अब इन्टरनेट अलिकति यो बन्द हुनुपर्छ जस्तो पनि आयो, अथवा त्यो स्ट्रङ स्लिप अथवा के हो त्यसमा म थोरै मात्रै जिज्ञासा चाहेको। अरू सबै यहाँले जसरी चाहिँ प्रस्तुति गर्नुभएको छ होलिस्टिक हेल्थ सम्बन्धी यहाँलाई विशेष आभार प्रकट गर्न चाहन्छु। मैले त्यसमा मात्रै थोरै प्रश्न हुन चाहेको। थ्याङ्क यू। विज्ञान आध्यात्मको लागि एउटा सहायक भूमिका निर्वाह हुनुपर्छ। विज्ञान बिनाको आध्यात्म लङ्गो हुन्छ र आध्यात्म बिनाको विज्ञान फेरि अन्धो हुन्छ। यो विज्ञान र आध्यात्मको सहकार्य गर्न जरुरी छ, तर सुविधाको नाममा हामी दुविधामा पर्न हुँदैन। विज्ञानको प्रयोग गरौँ, इन्टरनेटको प्रयोग गरौँ, तर इन्टरनेट र खास गरी सोसल मिडिया हामीमा हाबी नहोस्। एउटा डुङ्गालाई पानी चाहिन्छ, तर डुङ्गामा पल पर्यो भने त्यही पानी डुङ्गाको लागि अभिशाप हुन्छ भने जस्तै अब अहिलेको लेटेस्ट साइन्स लेटेस्ट 21 औं शताब्दीमा विज्ञानलाई हामीले इग्नोर गर्न मिल्दैन। मैले एउटा उदाहरण दिनलाई ट्युन मात्रै मिलाएको हुँ, इन्टरनेट भनेर सम्झिन सजिलो होस् भन्ने हिसाबले। हामी विज्ञानको विरोधी त हुनै सक्दैनौँ। विज्ञानलाई चरम उपयोग गरेर पनि हाम्रो स्पेसल इम्युन सिस्टम स्ट्रङ बनाउन सक्न पर्छ। इन्टरनेटले साथ दिएन भने पनि हामी छटपटाउट हामीमा नहोस्, हामी यसरी एकदम स्टेट अफ माइन्डलाई स्थिर बनाउन सकौँ भन्ने सेन्समा मैले भनेको हुँ। मेरो शब्दलाई भन्दा पनि भावलाई बुझिदिनु भयो भने म आभारी। थ्याङ्क यू। धेरै धेरै धन्यवाद गुरुदेव। अनि अरू यहाँहरू मध्ये अरू कसैलाई केही छ भने यहाँहरूले फेरि पनि सोध्न सक्नुहुन्छ। अब हामी कार्यक्रमको अन्तिम अवस्थामा छौँ र आजको यो प्रवचनलाई हामीले मनन गर्नेछौँ र आजदेखि नै सुत्ने कुरा क्रममा हामीले योलाई अप्लाई गर्नेछौँ। जस्तै गरिरहनु भएको छ, अझै सुधार गर्नुहुनेछ, गर्नुभएको छैन शुभारम्भ गर्नुहुनेछ। यहाँ हात उठाउनु भएको छ एकजना हाम्रा पार्टिसिपेन्टले, आरबी दाजी हजुरले फेरि उठाउनु भएको। अनुराग एटोडा, ओके अनुरागजी, अनुराग भाइ नमस्ते। अनुराग भाइ कता हुनुहुन्छ, लाउनुहोस् त हेरौँ चेहरा तपाईँको। भाइजी नमस्कार। नमस्कार, म अहिले अँध्यारोमा भएको भएर क्यामेरा चाहिँ मैले अफ गरिरहेको छु। एकदमै यो हजुरले अघि प्रसाद भन्नुभएको थियो, धेरै पछि हजुरको मधुर ज्ञान सुन्न पाइयो, एकदमै आभारी छु ज्ञान विज्ञान प्रतिष्ठान र चैतन्य गुरु समक्ष। मेरो प्रश्न भाइजी, यो ब्रह्म मुहूर्त, अब बिहान स्लिपको कुरा चलिरहेको छ होइन, अनि म चाहिँ यो ब्रह्म मुहूर्तको बारेमा सोध्न चाहिरहेको छु। यो चाहिँ यो समय चाहिँ कतिखेर सुरु हुन्छ, अनि त्यस पछाडि ब्रह्म मुहूर्तको बारेमा थोरै अलिकति केही भनिदिनु भएदेखि चाहिँ सजिलो हुन्छ। भेरी गुड। यो प्रकृतिमा एउटा स्पष्ट वेभ्स निस्किने बेला हुन्छ, 6-digit वेभ्स भन्छ त्यसलाई, मतलब एउटा वेभ्स निस्किने बेला हुन्छ, ठ्याक्कै एकदम चरम बेला हुन्छ त्यो ब्रह्म मुहूर्तको बेला। सामान्यतया थोरै तलमाथि टाइम होला, तर सामान्यतया 4-4:30 बजेको बेलालाई चाहिँ हामीले अमृत बेला, अमृत मुहूर्त, ब्रह्म मुहूर्त शब्द प्रयोग गर्छौँ। 4 बजेदेखि 4:30 आधी घन्टा उठेर मात्रै बसिदिने हो भने प्रकृतिमा त्यतिखेर म्याक्सिमम् एउटा हाई एनर्जी फ्लो भएको बेला हुन्छ। त्यो हाई एनर्जीले हाम्रो भित्रको इन्टरनल युनिभर्समा स्पर्श गर्ने बित्तिकै होल बडीमा एक किसिमको भाइब्सलाई सर्कुलेसन गर्नमा मद्दत गर्छ। त्यसैले ब्रह्म मुहूर्तको समय भनेको सामान्यतया हाम्रा जानकारहरूले भनेको समय 4-4:30 भित्रमा उठेर प्रकृतिमा हुन सक्दाको अवस्थामा हाम्रो होलिस्टिक हेल्थलाई यसले असाध्यै बढी सपोर्ट गर्छ भन्ने एउटा जनमान्यता छ। अनुराग भाइ, अनुराग भाइलाई पनि धेरै धेरै धन्यवाद हेटौँडाबाट प्रश्न सोध्नुभयो। अब भने आज हाम्रो यो कार्यक्रममा केही विशिष्ट पाहुनाहरू हुनुहुन्छ, उहाँहरू विभिन्न ठाउँबाट जोडिनु भएको छ, उहाँहरूलाई म सर एकचोटि उहाँहरूको स्मरण गर्छु। भर्खर हामीलाई प्रश्न सोध्नुभएका अनुराग भाइ हुनुहुन्छ, हाम्रो अमित भाइ हुनुहुन्छ एनपी मिडिया ग्रुपबाट, उहाँले उतातिर पनि लाइभ गरिरहनु भएको छ। श्रद्धेय हाम्रो विजय कुमार ब्रह्मकुमार विजय भाइजी हुनुहुन्छ, विजय राज भाइजी, अनि अभिषेक रेग्मीजी,
अनन्त बाबू राई, बलराम थापाजी काठमाडौँबाट, चुडामणि अधिकारी अमेरिकाबाट डाक्टर मधु सर हुनुहुन्छ, यसै गरी गोपाल गौतम पोखराबाट, हरिहर पाण्डे विश्वहिन्दू महासंघ संहिताका अध्यक्ष हुनुहुन्छ, यसै गरी हेमन्त दाजी हुनुहुन्छ, त्यसै गरी हाम्रा अत्यन्तै समाजसेवी वरिष्ठ व्यक्तित्व हुनुहुन्छ जगदीश गैरेजी, इजरायलबाट कमला माता हुनुहुन्छ, हाम्रा ज्ञान विज्ञान प्रतिष्ठानका सदस्य श्रद्धेय कृष्ण प्रसाद नेउपानेजी हुनुहुन्छ, यसै गरी बर्दघाटबाट मेनका माताजी हुनुहुन्छ, नवीना दाहाल हुनुहुन्छ, श्रद्धेय व्यास गुरु हाम्रा नेपालका चर्चित व्यास गुरु हुनुहुन्छ, श्याल गुरु, यसै गरी अमेरिकाबाट राजु, यसै गरी राजु रामकृष्ण दाजी, हाम्रा आरबी दाजी, अनि यसै गरी सविता भट्टराईजी काठमाडौँबाट, अनि हाम्रा सचिव श्रद्धेय विवेक सर, यसै गरी धीरन धीरेन्द्र चन्द्र सोडारीजी हाम्रो प्यारो साथी हुनुहुन्छ, उहाँ हुनुहुन्छ वेद प्रसादजी र टेकनारायण पाण्डेजी, टेकनारायण पाण्डेजी हाम्रो ज्ञान विज्ञान प्रतिष्ठानका लाइफ मेम्बर पनि हुनुहुन्छ, यहाँ सबैलाई जो यहाँ प्रत्यक्ष हामीसँग जुममा जोडिनु भयो र फेसबुकको माध्यमबाट पनि यो मङ्गलमय वाणीलाई सुन्नुभयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै आभार, विशेष गरी हामीलाई आफ्नो अमूल्य समय दिएर हामी सुनिराख्यौँ, यहाँ बोलिराख्नु भयो, भावमा बगेर डुबेर यहाँ नाच्दै थियौँ, डुब्दै थियौँ, अत्यन्तै दिव्य र मधुर प्रस्तुतिका लागि, जीवनलाई प्रेरणा दिने अत्यन्तै प्रेरणादायी सद्वचनहरूका लागि, यो सुन्दर अवसरका लागि हजुरलाई धेरै धेरै धन्यवाद। यो पवित्र भूमि उत्तरवाहिनी क्षेत्र हामी हजुरलाई स्वागत गर्न, यहाँहरू सम्पूर्णलाई यस पवित्र भूमिमा स्वागत गर्न हामी आतुर छौँ। समय अनुकूल भएपछि पक्कै पनि यहाँहरूको यो पवित्र भूमिमा हामीले स्वागत गर्ने, सेवा गर्ने अवसर पाउनेछौँ। त्यसकारण हामीले गुरुकुलको पनि शुभारम्भ गरेका छौँ। अब बिस्तारै अझै यसको अरू अलिक ठुलो रूपमा यसलाई अगाडि लाने बिस्तारै तयारी गर्दैछौँ। त्यसैले यस्तो एउटा ठाउँ बनोस् जहाँ सन्तहरू आएर वैज्ञानिक बन्न सकुन्, वैज्ञानिकहरू आएर सन्त बन्न सकुन्, वैज्ञानिक ऋषिहरू अबको स्कुलबाट, अबका इन्स्टिट्युसन, एजुकेसनल इन्स्टिट्युसनहरूबाट वैज्ञानिक ऋषिहरूको निर्माण होस्, ताकि कुनै पनि संसारका वैज्ञानिक आविष्कारहरू संसारको विनाशमा प्रयुक्त नहुन्, दस दस पटक पृथ्वीलाई नष्ट गर्न सक्सलाई सदुपयोग गर्दै त्यसबाट प्रत्येक एटम बमबाट 20,000 मेगावाट विद्युत उत्पादन गरेर जगतलाई अझ उर्वर बनाउने, जगतलाई धन्य बनाउने कार्य होस्, यस्तो मानवताले युक्त, ज्ञान र विज्ञानले युक्त, संस्कार र आविष्कारले युक्त एउटा धरतीको निर्माणका लागि यहाँहरू हामीहरू सबै मिलेर धरतीलाई स्वर्ग, हामी आफै देवता जस्तै बनेर प्रत्येक मनुष्यलाई देवता बनाउने, नेपाल एउटा संसारकै गुरुहरूको, ऋषि महर्षिहरूको भूमि हो, विश्वको गुरु बनाउने, संस्कृत भाषा जो नेपालको पवित्र धरतीमै नेपालकै ऋषि पाणिनीले संसारमा सबैभन्दा महान्तम व्याकरण ग्रन्थ संसारलाई दिनुभएको छ, यस्तो विश्वलाई बोल्न लेख्न सिकाउने, योग सिकाउने शिव पार्वतीको देश नेपाल, सङ्गीत सिकाउने भगवान भोलेनाथको देश नेपाल, जानकीको जनकको देश नेपाल, बुद्धको देश नेपाल, कपिलको देश नेपाल, पार्वतीको पनि जन्मभूमि पर्वतको पाङ हो नेपालको, यस्तो पवित्र देवभूमिको गौरव अतीतको गाथा पुनः प्रकट होस्, सबैको जीवनमा परम शान्ति होस्, सबैलाई मिठो गहिरो निद लागोस्, निश्चिन्तता आओस् जीवनमा, भरोसा होस्, एक भरोसो एक बल एक आस विश्वास, एक राम घनश्याम हित चातक तुलसीदास, त्यो निश्चिन्तता त्यो भरोसा त्यो जित देखौ तित श्याममयी सबैतिर ब्रह्ममय भाव प्रभुमय दर्शन गर्ने त्यो दिव्य चेतना सबैलाई प्राप्त होस्। यहाँहरूलाई यहाँ उपस्थित भएर यो प्रत्यक्ष लाभ दिनुभएका या फेसबुकको माध्यमबाट हामीलाई प्रत्यक्ष हेरिरहनुभएका सम्पूर्णलाई धेरै धेरै आभार व्यक्त गर्दै यो पवित्र कार्यक्रमबाट बिदा चाहन्छौँ। असतोमा सद्गमय, सबैले हात जोडौँ अन्तमा, म अनुरोध गर्न चाहन्छु, असतोमा सद्गमय तमेशोमा ज्योतिर्गमय मृत्योर्मा अमृतम गमय ओम शान्तिः शान्तिः शान्तिः।